सेवा सहयोग र सद्भावको 198औं दिन एब न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एब न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर कोरोना संक्रमणको कुरो गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने कुरा विभिन्न तथ्यहरूले, विभिन्न अनुसन्धानहरूले पुष्टि गरेका कुराहरू आइरहेका छन् र त्यही अनुसार हामीले कोरोना संक्रमणको जोखिमबाट बच्नका निमित्त यसो गरौँ उसो गरौँ भनिरहेका छौँ, विभिन्न रणनीतिहरू अपनाइरहेका छौँ। तर अहिले अमेरिकाले गरेको एउटा पछिल्लो अनुसन्धानबाट के कुरा पत्ता लागेको खबर आइरहेको छ भने कोरोना संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा नजिक रहेर सर्ने भन्दा पनि हावाबाट सर्ने कुरा अथवा हावामा फैलिएका कोरोनाका जीवाणुहरूका कारणले गर्दाखेरि थुप्रै व्यक्तिहरूलाई कोरोना संक्रमण भइरहेका खबरहरू आइरहेका छन्। यदि यो कुरा सत्य हो भने कोरोना संक्रमणबाट बच्नका निमित्त अहिलेसम्म हामीले अपनाइरहेका र गर्नुपर्छ भनिरहेका कुराहरूमा अब केही परिवर्तन र थप सजगता र थप सतर्कता र सावधानीताको आवश्यकता पर्ने देखिन्छ। आखिर के कोरोना संक्रमितबाट भन्दा पनि हावाबाट सर्ने गरेको कुरा के यो सत्य हो त? हामी यसको बारेमा अहिले अमेरिकामा रहेर चिकित्सा पेशा गरिरहनुभएका एकजना नेपाली चिकित्सकसँग कुराकानी गर्छौं। र दर्शकवृन्द, अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले जनाए अनुसार कोरोना संक्रमितको नजिकबाट भन्दा पनि हावाबाट कोरोना संक्रमणको जोखिम बढी भएको कुराहरू आइरहेको छ। यदि यसो हो भने कोरोना भाइरस धुवाँ जस्तै लामो समयसम्म हावामा रहन सक्ने र संक्रमितको मुखबाट निस्केका छिटाहरू हावाको माध्यमबाट 6 फिट परसम्म पुग्न सक्ने र त्यसपछि सहजै एक व्यक्तिको मुखबाट फैलिएको कोरोनाको संक्रमण थुप्रै व्यक्तिहरूमा एकैपटक फैलन सक्ने अथवा सर्न सक्ने कुरा दाबी गरिएको छ। अनुसन्धानले त्यो दाबी गरेको छ। यदि यस्तो हो भने हामीले जसरी अहिले कोरोनाबाट बच्नका निमित्त जुन हाम्रो जीवन पद्धति अपनाउनु पर्छ भनिरहेका छौँ, व्यक्तिबाट नजिक नजाउँ, 3 फिट भन्दा टाढै बसौँ भनिरहेका छौँ, त्यसभन्दा पनि थप अन्य कुरामा पनि सजगता अपनाउनु पर्ने, सावधानीता अपनाउनु पर्ने अवस्था हुनसक्छ। यसबारेमा हामी कुरा गर्छौँ। अमेरिका स्थित नेपाली चिकित्सक डाक्टर सुदीप खड्कासँग कुराकानी गर्छौँ र यो अनुसन्धानको विश्वसनीयता र यदि यस्तो हो भने हामीले अब परिवर्तन गर्नुपर्ने जीवन पद्धतिको बारेमा पनि कुरा गर्छौँ। डाक्टर सुदीप खड्का अहिले प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर खड्का, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले गरेको एउटा अनुसन्धान अनुसार अहिले संक्रमितको नजिक रहेर भन्दा पनि हावाबाट कोरोना सर्ने कुरा आइरहेको छ। यसमा कतिको सत्यता र विश्वसनीयता छ? हजुर, यो हावाबाट सर्छ भन्ने कुरा विश्वसनीयता छ। यो कुराहरू वैज्ञानिकहरूले धेरै पहिलादेखि नै उठाइराख्नु भएको कुरा थियो। खालि नियमनकारी संस्थाले चाहिँ यसको कतिको असर रहन्छ भन्ने कुरामा चाहिँ त्यसमा अलिकति केही कन्फ्युजन थियो। नियमनकारी संस्थाहरूले चाहिँ त्यति साह्रो प्रभावशाली होइन कि भन्ने कुरा भइरहेको थियो। तर त्योभन्दा पहिला पनि म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने हावाबाट सर्ने र यो थोपाबाट सर्ने कुरामा चाहिँ के फरक छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ हावाबाट सर्ने भनेर भन्नुको मतलब यतिकै आफै हावामा उत्पन्न हुने होइन। यो पनि संक्रमित व्यक्तिकै हावाबाट, संक्रमित व्यक्तिले फेरेको सासबाट सर्ने हो। जब सास फेर्दाखेरि यी मुखबाट छिटाहरू निस्किन्छन्। त्यसमा 2 प्रकारका छिटाहरू हुन्छन्। साधारणतया हामीले विभाजन गर्नु पर्दाखेरि केही ठुला हुन्छन्, केही साना हुन्छन्। ठुला छिटाहरूबाट चाहिँ तिनको सीमित दूरीसम्म मात्र जान सक्दैन भने साना साना छिटाहरू चाहिँ यो एकछिनले यो धुवाँको कण अथवा यो धुलोको कण जस्तै गरी अलिक परसम्म फैलिन सक्ने हुन्छ। र त्यसरी फैलिँदाखेरि पहिलाको मान्यता चाहिँ के थियो भने खालि यो ठुल्ठुला छिटाहरूबाट मात्रै सोझै श्वास प्रश्वासमा छिरेको खण्डमा चाहिँ हामीहरूले चाहिँ संक्रमण हुन्छ भन्ने त्यो एउटा मान्यता थियो भने अहिले आएर प्रमाणित के पनि भइसकेको छ भने चाहिँ यी साना कणहरूमा पनि भाइरसहरू हुन सक्छन् र ती कणका माध्यमबाट भाइरसले सर्न सक्छ। र अहिले बाहिर निस्किरहेको छ कुराहरू त्यसमा भने जस्तै यो साना कणबाट धेरै परसम्म हावा सर्ने मुख्य माध्यम होइन कि त्यो पनि एउटा प्रमुख माध्यम चाहिँ हो भनेर चाहिँ भनिएको हो। अथवा कोरोना भाइरस धुवाँ जस्तै लामो समयसम्म हावामा रहिरहन सक्ने
र जसरी धुवाँ एक ठाउँबाट अर्को ठाउँमा फैलिरहेको हुन्छ त्यसै गरी हावा मार्फत सङ्क्रमणको त्यो दूरी सम्भावनाको दूरी अलिक बढ्न सक्ने कुराहरू आइरहेको छ। हामी त अहिले के भनिरहेका छौँ भने 2-3 फिट टाढा बसौँ सङ्क्रमितको अथवा सम्भावित सङ्क्रमितबाट बच्नका निमित्त भनिरहेका छौँ। यदि यो कुरा चाहिँ सत्य हो भने अझ हामीले थप सावधानता सतर्कता अपनाउनु पर्ने हुनसक्छ। जस्तै बन्द कोठामा कोही सङ्क्रमित आएर फर्केर गएको छ र उसले त्यहाँ हाछ्यौँ गरेको छ भने उसको थुकको छिटाबाट लामो समयसम्म रहन सक्ने, अथवा बाटोमा हिँड्दै गर्दा पनि केही अगाडि नै अझ 8-10 फिट अगाडि हिँडिरहेका कोही व्यक्तिहरूबाट पनि सर्न सक्ने हुने सम्भावना बढ्यो नि त, होइन यसले गर्दा त? हजुर बिल्कुल है। यो कुराहरू चाहिँ हामीले पहिलादेखि नै उठाइराखेका थियौँ। वैज्ञानिक समुदायले चाहिँ पहिलेदेखि भन्दै आएको कुरा के हो भने यो बन्द कोठाभित्र विशेष गरी हावा राम्रोसँग नखेल्ने ठाउँमा चाहिँ यो कोरोनाको सङ्क्रमण चाहिँ अत्याधिक रहन्छ। किनकि यस्ता यी छिटाका एकै ठाउँमा सीमित रूपमा चाहिँ त्यहीँभित्र बन्द भएर गुम्चिएको हुन्छन् र त्यसमा चाहिँ सास फेर्दाखेरि अरू व्यक्तिहरूलाई पनि सर्ने सम्भावना रहन्छ। त्यसैले हामीहरू कोठाभित्र बस्दाखेरि र यदि अपरिचित स्थिति आयो भने चाहिँ झ्यालहरू खोलेर हावाको बहावलाई चाहिँ सुनिश्चित गरेर बस्नु सबैभन्दा उपयोगी हुन्छ। भनेपछि कोरोनाको भाइरस आफै चाहिँ हावामा कति लामो समयसम्म बाँच्न सक्ने, केही सेकेन्डदेखि केही घन्टादेखि घन्टौँसम्म बाँच्न सक्ने कुराहरू आइरहेको छ। यसको बारेमा चाहिँ के छ यहाँकोसँगको जानकारी के छ? कति समयसम्म बाँच्न सक्ला? हजुर, मुख्य गरी यो कोरोना भाइरस बाँच्ने भन्नाले भाइरस आफैमा जीवित जस्तो चाहिँ हुँदैन। एकपल्ट शरीरबाट बाहिर निस्किसके पछाडि त्यो निर्जीव सराउनै हुन्छ, तर अर्को व्यक्तिमा चाहिँ सर्न गएको खण्डमा चाहिँ त्यस पूर्ण जीवित जस्तो रूपले चाहिँ यो उपस्थित हुने हो। तर त्यो भन्नुको अर्थ के हो भने एकपल्ट बाहिर निस्किसकेको भाइरस चाहिँ अर्को व्यक्तिको शरीरमा टाँसिँदाखेरि अथवा अर्को व्यक्तिको श्वास प्रश्वास प्रणालीमा पुग्दाखेरि कति समय पछाडिसम्म त्यसले सङ्क्रमण गर्न सक्छ भन्ने कुरा छ। त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छन्। जस्तो कुराहरू अब यो हामीहरू सापेक्षिक आर्द्रताका कुराहरू गर्छौँ, त्यसपछि तापमानका कुराहरू गर्छौँ लगायतका। अब त्यसपछि अनि यो श्वास फेर्ने स्वयं व्यक्तिकै पनि अब त्यो श्वास प्रश्वासको परिस्थिति के कस्तो छ, यी विभिन्न कुराहरू निर्भर गर्ने भन्दाखेरि यस्तै भन्न सकिँदैन। तर केही केसहरूमा चाहिँ केही अब 1-2 मिनट 2-4 मिनटमै पनि अब त्यो निस्तेज भएको पाइरहेको छ भने केही केसहरूमा चाहिँ घन्टौँ पछाडिसम्म पनि त्यसपछि सक्रिय भाइरस नै हामीहरूले पाइरहेका छौँ। त्यसले गर्दा पनि हामीहरूले सबैभन्दा धेरै जोखिम के छ त्यसलाई नै हेरेर त्यही अनुसार व्यवहार गर्नुपर्ने हुन्छ र त्यो स्थिति अनुसार चाहिँ केही घन्टासम्म चाहिँ यो भाइरस हावामा रहेर पनि सङ्क्रमण गर्न सक्ने देखिएको हुँदाखेरि त्यति समयसम्म चाहिँ सावधानी अपनाउनु जरुरी छ। भनेपछि अहिले हामी कोरोना सङ्क्रमणबाट बच्नको लागि भौतिक दूरी कायम गरौँ भनिरहेका छौँ, होइन? सङ्क्रमण रहित बनाऊ हातलाई भनिरहेका छौँ, मास्क लगाऊ भनिरहेका छौँ। अब यस हिसाबले चाहिँ अझै बढी सजगता अपनाउनु पर्ने अवस्था देखिन्छ, अथवा भौतिक दूरी कायम गर्दै पनि कोरोना सङ्क्रमणको जुन तुलनात्मक हिसाबले बढिरहेको छ कोरोना सङ्क्रमितहरूको सङ्ख्या, यस हिसाबले हावा एउटा महत्त्वपूर्ण माध्यम हो र यति मात्रैले पुग्दैन। अब त्यसो भए कोरोना सङ्क्रमणबाट बच्नको लागि थप सावधानता अपनाउनु पर्ने र त्यसलाई पनि अझै विशिष्टीकृत रूपमा अपनाउनु पर्ने अवस्थाको जानकारी चाहिँ जनतालाई हुनु पर्यो, होइन? हजुर, मुख्य गरी चाहिँ अब यो 6 फिट दूरी जुन कायम गर्ने भनिएको छ, प्राय सङ्क्रमण चाहिँ हामीहरूले यसमा चाहिँ क्लियर हुनुपर्छ। प्राय सङ्क्रमण चाहिँ 6 फिटकै आसपासमा रहेको स्थितिमा भइरहेको छ। केही केसहरूमा जति बेला चाहिँ यो एरोसोलबाट भनिन्छ अथवा यी मसिना कणहरूबाट चाहिँ टाढा ठाउँमा पुग्छ, त्यस्तो सिचुएसन चाहिँ हामीहरूले प्राय जसो यो बन्द कोठाहरूमा विशिष्ट जस्तो अब हलमा उदाहरणको लागि एउटा हलभित्र हामीहरू अब थुप्रै मानिसहरू 100औंको सङ्ख्यामा मानिसहरू उपस्थित हुने हो, तर 6 फिटको दूरी पनि कायम गर्ने हो भने पनि त्यहाँ चाहिँ सम्भावना कम, त्यहाँ चाहिँ यो सङ्क्रमण सर्ने सम्भावना अत्याधिक रहन्छ। किनकि त्यो हावाभित्र नै गुम्चिराखेको हुन्छ, एकबाट अर्को व्यक्तिमा सर्ने सम्भावना धेरै हुन्छ। तर यदि खुल्ला ठाउँ हो भने त्यो चाहिँ सम्भावना कम रहन्छ। त्यसैले परिस्थितिले निर्भर गर्ने हो। तर अहिले जुन हामीहरूले सावधानी अपनाइरहेका छौँ, जस्तो मास्क लगाउने, यो सीमित दूरी कायम गर्ने, यी दूरीहरू कायम गर्दाखेरि हामीहरूलाई चाहिँ सबैभन्दा प्र्याक्टिकली भनौँ न, अब यो सबैभन्दा सुरक्षित रहन सकिने सम्भावना चाहिँ त्यो नीतिहरू अपनाउँदाखेरि हुन्छ। त्यसै भए अब थप के गर्नुपर्छ त? अन्त्यमा भन्नुहोस् त, थप के गर्नु पर्ला यसका लागि? अब हावा एउटा महत्त्वपूर्ण माध्यम हो, पहिलादेखि भन्दै आइरहेको कुरो हो, अझ अनुसन्धानले पुष्टि गरिरहेको छ र अझै 6 फिटभन्दा नजिकै नरहन पर्ने अवस्था, अथवा रहन त अब मानिसहरू भौतिक दूरी कायम गर्ने भन्दामा अहिले शरीरलाई नछोएदेखि एकअर्कोलाई हात नमिलाउने अथवा नछुनेलाई एकअर्कोमा छुइएन भने त्यसलाई भौतिक दूरी कायम गरिरहेको मान्ने अवस्था छ। काठमाडौँ उपत्यकामा त विभिन्न ठाउँमा लाइन यसरी लागिएका हुन्छन् मानिसहरू, होइन? अब यस किसिमले हेर्दाखेरि चाहिँ अब अहिले बुझाउन कठिन भइरहेको छ है। अहिले मानिसलाई भौतिक दूरी कायम गरौँ भन्दाखेरि होइन अब नजिक गएर छोएको छैन, के हुन्छ र, मलाई मास्क लगाइहालेको छु
भने छ मास्क चाहिँ कसैको च्यापुमा हुन्छ, कसैको तालुमा हुन्छ, हात सङ्क्रमित रहित बनाएको छु, मैले कहाँ सर्छ र मलाई भन्ने किसिमको मानसिकता छ। अब अनुसन्धानले हावा अथवा हावाबाट पनि अझै धेरै लामो समय बाँचेर अब बाँचेरै भनौँ, तपाईँले त अब निर्जीव हुन्छ भन्नुभएको छ, तर नि सर्ने सम्भावना रहन्छ भनौँ न होइन। त्यस किसिमले चाहिँ अब यहाँ के सुझाव दिन चाहनुहुन्छ त? अझै हामीले थप रूपमा सावधानता कसरी अपनाउन सक्छौँ? यी तीनटा कुरामध्ये मास्क लगाऊँ, भौतिक दूरी कायम गरौँ भन्ने यहाँ छ, सङ्क्रमण रहित बनाऊ हातलाई भनेका छौँ, त्यसबाहेक गर्नै पर्ने कामहरू के हो? हजुर, मुख्य गरी चाहिँ अब यो भिडभाडमा जान बन्द गर्नु नै सबैभन्दा ठुलो कुरा हुन आउँछ। किनकि यदि सङ्क्रमित व्यक्तिको सम्पर्कमा आइपुगेका छैन अथवा सङ्क्रमित व्यक्ति भएको ठाउँमा पुगेका छैन भने आफूलाई चाहिँ सङ्क्रमण सर्ने सम्भावना लगभग शून्य नै हुन्छ। पहिलो हो सकेसम्म भिडभाडमा जाने नजाने, परिचितहरूसँग चाहिँ जाँदै जाने। यसमा समस्या के पनि हुन्छ भने परिचित हुने गारन्टी गर्न सकिँदैन। कतिपय व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भइसकेपछि यो सिम्टमहरू नै देखिरहेको हुँदैन, यसको लक्षणहरू नै देखिरहेको हुँदैन र अझ लक्षण देखिनुभन्दा अलिकति अगाडि मात्रै सबैभन्दा धेरै यो भाइरस सर्ने सम्भावना धेरै रहन्छ। किनकि त्यति बेला पिक पुग्दै गरेको हुन्छ, शरीरले त्यसको विरुद्ध लड्नको लागि भर्खर सुरुवात गर्दै गरेको हुन्छ, जसले गर्दाखेरि सङ्क्रमण भएर पनि लक्षण नदेखिँदाखेरि सार्ने सम्भावना चाहिँ अत्याधिक रहन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुपर्छ, तर हामीहरूलाई थाहा चाहिँ हुँदैन अब त्यस्ता व्यक्ति को हुन् भनेर। त्यसैले सबैभन्दा ठुलो उपाय भनेकै यो सामाजिक दूरी कायम गर्नु। यो कुरा मास्कको खेला चाहिँ नगरौँ, किनकि यो हावाबाट केही टाढासम्म सर्ने भए पनि अथवा नजिकको उसमा सर्ने भए पनि मास्कले धेरै हदसम्म रोक्छ। यसमा पनि विभिन्न अब अफवाहहरू निस्किरहेका छन्। मास्कको साइज सानो छ अब इत्यादि कुराहरू गर्नुहुन्छ। हो, मास्कले चाहिँ 100% रोक्न सक्दैन, त्यसमा चाहिँ कुनै पनि दुविधा छैन, तर 79% रोकिदियो भने पनि धेरै धेरै हदसम्म काम गर्यो। त्यसैले सबैभन्दा भरपर्दो उपाय भनेको चाहिँ एउटा त्यो मास्क लगाउनु हो। अनि अर्को यो हात धुने लगाएर यो पर्सनल हाइजिनका कुराहरू छन्, यिनलाई मान्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ हामीले मान्नु नै पर्छ। तर अर्को मुख्य कुरा चाहिँ के पनि हो भने प्राय युवाहरूलाई चाहिँ खासै लक्षणहरू देखिँदैन कोरोना सङ्क्रमण भइसके पछाडि। अनि त्यसले गर्दा युवाहरूलाई चाहिँ एउटा यो एक किसिमको यो के हुन जान्छ भने कोरोना लागेपछि केही पनि नहुँदो रहेछ, मलाई त हामीलाई त केही पनि नहुँदो रहेछ, यो त यतिकै यो साधारण रुगा भन्दा पनि कम रहेछ भन्ने किसिमको जुन चाहिँ मानसिकता देखिन्छ, त्यसबाट चाहिँ हामी रहेछ। किनकि सबैभन्दा जोखिम भनेको चाहिँ 50-60 वर्षभन्दा माथि पुगेका उमेर समूहका व्यक्तिहरू हुन् र जसको सम्पर्कमा हामीहरू नियमित रूपमा आउँछौँ। हाम्रो बुवा आमाहरू, हाम्रो बाजे बजैहरू लगायतका विभिन्न मान्यजनहरूसँग हामीहरू नियमित सम्पर्कमा आउँछौँ। अझ चाडपर्वको बेला आइरहेको छ, त्यो बेलामा चाहिँ हामीहरू उहाँसँग सम्पर्कमा झन् समीपमा हुन्छौँ। त्यस्तो अवस्था चाहिँ हामीहरू आफैलाई केही नभयो भने हामीहरूको माध्यमबाट सार्न पुगेको खण्डमा उहाँहरूको चाहिँ मृत्युसम्म हुन सक्ने हुन्छ। अहिले पनि देखिरहेको छ यो वृद्धवृद्धाहरूमा करिब करिब अब 10% हाराहारीमा पुगिसकेको छ यो मृत्यु दर चाहिँ। त्यो कुरालाई म भन्नु मृत्यु भइराखेको छ वृद्धवृद्धाहरूमा है 50-60 वर्षभन्दा माथि पुगेर। त्यो हामीहरूले चाहिँ उहाँहरूलाई जोगाउनको लागि आफूहरू थप सक्रिय रूपमा लाग्नुपर्ने जरुरी छ। किनकि यो आफ्नो बारेमा होइन कि अब चाहिँ यो जोखिम समूहमा रहेका वृद्धवृद्धाहरूलाई जोगाउने बारेमा हो। त्यसतर्फ चाहिँ विशेष दिन म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिकहरूले। हुन्छ डाक्टर सुदीप खड्का, यहाँलाई धेरै धेरै धन्यवाद छ र थप हामी यस्तै विषयमा भविष्यमा पनि जोडिएर कुराकानी गरौँला। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। अमेरिकामा बसेर चिकित्सा पेसा गरिरहनुभएका एकजना नेपाली चिकित्सक डाक्टर सुदीप खड्कासँग अहिले हामीले कुराकानी गऱ्यौँ। सङ्क्रमितबाट भन्दा पनि हावाबाट कोरोना सङ्क्रमण धेरै फैलन सक्ने सम्भावनाका अनुसन्धानहरू भइरहेका छन् र अनुसन्धानहरूले पुष्टि गरेअनुसार हावामा लामो समयसम्म रहने कोरोना सङ्क्रमणको जीवाणुका कारणले गर्दा मानिसलाई सङ्क्रमण हुने सम्भावना बढी भइरहेको छ। त्यसै कारणले गर्दाखेरि भौतिक दूरी कायम गर्दै पनि भनिएको औपचारिक भौतिक दूरी भन्दा बढीमा पनि कोरोना सङ्क्रमणको सम्भावना भएका कारणले गर्दाखेरि अझै सावधानता र सजगता हामीले अपनाउनु पर्ने आवश्यकता देखेका छौँ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त महत्त्वपूर्ण कुरो भनेको त मास्क लगाउनु नै हो। मास्क लगायौँ भने हामीले धेरैभन्दा धेरै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्ने सम्भावनाहरूको औचित्यलाई पुष्टि भइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय अनुभवहरूले पनि त्यही भनिरहेको छ र हामीले हातलाई सङ्क्रमण रहित बनायौँ, मास्क लगायौँ र भौतिक दूरी कायम गर्दाखेरि औपचारिक रूपमा मैले त कोरोना सङ्क्रमितलाई छोएको छैन, त्यसकारण मलाई कसरी सर्ला र भन्ने किसिमबाट भन्दा पनि सङ्क्रमितबाट निस्किएको, उसको मुखबाट हाछ्यौँ गर्दा निस्किएका आँखाले देख्न नसक्ने साना त्यस्ता थुकका छिटाहरू भनौँ
त्यो बिस्तारै हावामा फैलिँदै हामीले हाम्रो आँखा नाक र मुखबाट हाम्रो शरीरमा प्रवेश गर्यो भने ती सँगै कोरोना भाइरसको जीवाणु हाम्रो शरीरमा सर्ने हो। त्यस किसिमले हामी अझै भौतिक दूरीलाई कायम गरौँ भन्ने यो सिद्धान्तलाई अझै कायम गर्नुपर्ने परिस्थिति छ। 6 फिटभन्दा टाढामा पनि सर्न सक्ने सम्भावना आइरहेका कारणले गर्दा अथवा एउटा कोठाभित्र कसैले हाच्छिउँ गरेको छ र सङ्क्रमितले गरेको हाच्छिउँको छिटाबाट त्यहाँ रहिरहेको लामो समय घन्टौँ अगाडि कुनै सङ्क्रमित कोठाभित्र छिरेको छ र त्यो अझै उसले गरेको हाच्छिउँको कण लामो समय टिक्न सक्ने र त्यसबाट पनि सर्न सक्ने सम्भावना आइरहेका कारणले गर्दा हामी अझै सचेत हुनुपर्ने अवस्था आएको छ। र यसै गरी कोरोनाको सङ्क्रमणका सम्बन्धमा नयाँ नयाँ अनुसन्धानहरू भइरहेका छन्। यसका बारेमा नयाँ नयाँ खोपहरू आउने अहिले तयारी भइरहेको छ, अनुसन्धानहरू भइरहेको छ, औषधिहरू नयाँ नयाँ आइरहेका छन्। तपाईँ हामी सजग हुने र आफ्नो जीवन पद्धति परिवर्तन गर्नको लागि हामी अभ्यासरत छौँ। यसले गर्दा कोरोना सङ्क्रमणको जोखिम कुनै न कुनै बिन्दुमा पुगेर यो त न्यूनीकरण हुन्छ। तपाईँ हामी चाँडै लाग्यौँ भने चाँडै न्यूनीकरण हुनेछ। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न तपाईँ हामी आफैले सक्नेछौँ र यसका लागि तपाईँ हामी आफैले पहल गर्नुपर्नेछ। सेवा सहयोग र सद्भावको 198औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ। यस पछाडि हामी थुप्रै खालका समस्या र समस्या समाधानका उपायसहित हामी आउनेछौँ। देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेपछि लकडाउन गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले नेपाल सरकारलाई यसअगाडि सिफारिस गरेको थियो। के अब लकडाउन हुन्छ त? यो विषय लगायत अन्य थुप्रै खालका विषय र समस्या र समाधानका उपायसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 198औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 198औं दिन एबी न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, असोज 7 गते स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 बढी सक्रिय सङ्क्रमित फेला परे अथवा मुलुकमा देखिए भने फेरि लकडाउन गर्नुपर्ने परिस्थिति आउन सक्छ भनेर लकडाउन गर्नको निमित्त 25,000 भन्दा बढी कोरोना सङ्क्रमितहरूको सक्रिय सङ्क्रमितहरूको सङ्ख्या भएमा लकडाउन गर्नको लागि सिफारिस गरेको थियो। र आज त्यतिखेर असोज 7 गते 17,414 सक्रिय सङ्क्रमित थिए। त्यसको 2 हप्तापछि आज 25,007 जना सक्रिय सङ्क्रमित भएका छन्, पुगेको छ नेपालमा। यस हिसाबले हेर्दाखेरि के अब यस अगाडि इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले भने जस्तो लकडाउन गर्नुपर्ने परिस्थिति हो? यस विषयमा हामीले सरकारका विभिन्न निकायसँग बुझ्ने प्रयास गरेका छौँ। कि अब लकडाउन हुन्छ? सरकारका प्रवक्ताले जनाउनु भएको छ अहिले तत्काल लकडाउन गर्नुपर्ने परिस्थिति छैन र अहिले तत्काल लकडाउन हुँदैन, ढुक्क भएर बस्नुस् भन्ने उहाँको कुरा छ। त्यसै गरी हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि अहिले तत्कालको लागि तत्काल लकडाउन गर्ने भन्दा पनि अहिले काठमाडौँ उपत्यका लगायत अन्य अवस्था र अस्पतालको व्यवस्थापनको अवस्थालाई हेरेर अस्पतालले धान्न सक्ने सम्म कुर्ने र त्यस पछाडि लकडाउन अथवा निषेधाज्ञा गर्न सक्ने परिस्थिति आउन सक्ने जनाउनु भएको छ। त्यसै गरी अन्य कोणबाट पनि विभिन्न जनस्वास्थ्यविदहरूले पनि अहिले तत्काल लकडाउन लगाएर निषेधाज्ञा लगाएर जाने भन्दा पनि अस्पतालको व्यवस्थापनलाई अझै चुस्त बनाएर अगाडि बढ्ने र त्यस्तो परिस्थिति आयो र त्यस्तो बिन्दुमा पुगिसकेपछि मात्रै लकडाउन अथवा निषेधाज्ञा अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर्न सकिने कुराहरू आइरहेको छ। र धेरैलाई एउटा चासोको विषय छ। हामीलाई पनि विभिन्न ठाउँबाट हाम्रा दर्शकहरूलाई अब लकडाउन हुन्छ या हुन्न भन्ने कोणबाट विभिन्न ठाउँबाट टेलिफोनबाट पनि आफ्ना जिज्ञासाहरू राखिरहनु भएको छ। र लकडाउन गर्ने अथवा नगर्ने कसैको रहर र कसैको सनकीपनले होइन कि लकडाउन गर्नुपर्ने परिस्थिति भनेको कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त लगाइने अन्तिम विकल्पहरूमध्येको विकल्प हो। र त्यसो गर्नु आवश्यक पर्यो भने पनि भोलि भविष्यमा त्यसो गर्नुपर्ने अवस्था आउन सक्छ र त्यसो गर्नु नपर्ने अवस्था आउन दिनको लागि तपाईँ हामी सबैले योगदान गर्न सक्छौँ। त्यो योगदान भनेको तपाईँ हामी सबैले कोरोना सङ्क्रमणको जोखिमबाट बच्नको निमित्त पहल गरिदियौँ भने, एकअर्कालाई सिकाउने र हामी आफैले त्यो जीवन पद्धतिमा अवलम्बन गर्ने प्रयास गऱ्यौँ भने धेरै केही गरिरहनु पर्दैन। कोरोना सङ्क्रमणको जोखिमबाट न्यूनीकरण गर्नको निमित्त अहिले क्षमा गर्नुहोला, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र हातलाई सङ्क्रमण रहित बनाउने मात्रै काम हामीले परिपक्व ढङ्गबाट साँच्चैकै गर्न थाल्यौँ भने तपाईँ हामीले गर्न सक्ने योगदान भनेको यही हो। त्यो योगदान भनेको लकडाउन हुन नदिनका लागि गर्ने योगदान, त्यो योगदान भनेको निषेधाज्ञा नलगाउनको लागि गर्न सक्ने योगदान, त्यो योगदान भनेको कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबैले गर्न सक्ने योगदान भनेको त्यही हो। त्यो हामीले गरिरहेका छौँ र यहाँहरूले अझै प्रभावकारी ढङ्गबाट गरिरहनु भएको छ भन्ने नै अपेक्षा छ। र
र 25,000 भन्दा बढी सक्रिय सङ्क्रमित अहिले बढ्दै गर्दा तत्काललाई लकडाउन नहुने स्थिति त छँदैछ। भविष्यमा गर्न सक्ने परिस्थिति अझै विद्यमान भएको कारणले अन्य मुलुकमा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरिएको छ। धेरै केही गरेर होइन, कुनै नयाँ औषधि पत्ता लगाएर होइन, कुनै खोप पत्ता लगाएर पनि होइन। उहाँहरूले गरेको भनेको मास्क लगाएको, भौतिक दूरी कायम गरेको र हातलाई सङ्क्रमण रहित बनाउनका लागि प्रयास भएको हो। यति तीनवटा कारणले गर्दा कोरोना सङ्क्रमणको जोखिमबाट बच्न सक्छौँ। यसका विरुद्ध लगाइने विभिन्न खालका असहज विकल्पहरूबाट पनि हामी बच्न सक्छौँ। लकडाउन, निषेधाज्ञा, त्यसले सिर्जना गर्ने बहुआयामिक समस्या, ती सबैबाट बच्नको लागि पनि हामीले गर्नुपर्ने जम्मा तीनवटा कुरा हो। मास्क लगाऊ, हातलाई सङ्क्रमण रहित बनाऊ र भौतिक दूरी कायम गरिदेऊ। यति गरिदेऊ भने न लकडाउन, न निषेधाज्ञा, न कोरोना सङ्क्रमणको जोखिम। यति गर्न सक्नुपर्छ भन्ने हामीलाई लाग्दछ र यस विषयमा हामी थप बुझ्नेछौँ केही समय पछाडि। अहिले भने आदरणीय दर्शकवृन्द, हामी सप्तरीतर्फ जान चाहन्छौँ। हिजो हामीले सप्तरीको एउटा समस्यालाई प्रभावकारी ढङ्गबाट उठान गर्ने प्रयास गरेका थियौँ। सप्तरीको खडक नगरपालिकामा बलात्कारको प्रयासलाई मिलापत्र गरेर र बलात्कारको प्रयासको मुद्दा लिएर पीडितहरू प्रहरी कार्यालयमा पुग्दा कुटपिट शीर्षकमा उजुरी दर्ता गरेर र कुटपिट शीर्षकमा यसरी उजुरी दर्ता गर्दै गर्दा 5,50,000 पीडक पक्षबाट पीडितलाई भराउने भन्दै त्यहाँका स्थानीय नेताहरूले यही रकमको पनि दुरुपयोग गरेको खबर हामीले सम्प्रेषण गरेका थियौँ र हामीले त्यहाँको स्थानीय प्रशासनको सँग पनि र त्यहाँका नगरपालिकाका मेयरसँग पनि यो विषयमा बुझ्ने प्रयास गरेका थियौँ। आज हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादवले यस विषयमा थप खोजबिन, अनुसन्धान र उत्खनन गर्नुभएको छ र वैद्यनाथ यादवले आज सम्बन्धित ठाउँमा पुगेर पीडितहरूसँग कुराकानी गर्नुभएको छ। त्यसैगरी पीडक भनेका व्यक्ति र पीडकको पक्षमा लागेर यो घटनालाई छोपछाप गर्ने, आफूलाई स्थानीय नेता भन्ने र जनप्रतिनिधि भन्नेहरूको वास्तविकता पनि पर्दाफास गर्नुभएको छ। यतिखेर हामी सप्तरी संवाददाता वैद्यनाथ यादवसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ। वैद्यनाथ, अहिले त्यहाँको सप्तरीको खडक नगरपालिका हिजो हामीले जुन विषयलाई उठान गरेका थियौँ, यसको बारेमा थप अद्यावधिक यहाँलाई जानकारी के छ त्यो बताउनुहोस् त। सुशील, निश्चय पनि यो कोरोना महामारीको बीच सप्तरीको खडक नगरपालिका वडा नम्बर 11 लालपुरमा जुन घटना भएको छ, दलित बस्तीमा 2 जना युवतीमाथि, एउटा 16 वर्ष र एउटा 17 वर्षको युवतीमाथि बलात्कारको प्रयास जुन भएको छ, त्यो एकदमै निन्दनीय घटना भएको हो र त्यो घटना भइसकेपछि त्यो घटनालाई थप ढाकछोप गर्नका निमित्त त्यहाँका जनप्रतिनिधि, भरभला आदमी र केही राजनीतिक दलका व्यक्तिहरू नै अगाडि आएको हामीले पायौँ। हामीले ग्राउन्ड जिरोमा पुग्दाखेरि, हामी आज त्यो घटनास्थलमा पुग्दाखेरि यतिसम्म त्रास छ पीडितहरूलाई कि त्यो बोल्न सकिरहेको छैन। एकजना पीडित पारोदेवी मण्डलका चाहिँ परिवार त ठुला बडा त्यहाँ भानुदाहरूको डर त्रासका कारण गाउँ नै छोडेर बाहिर गएका छन्, सुरक्षित स्थानतर्फ गएका हामीले पायौँ भने अर्का पीडित शत्रुघ्न खतबे मण्डलका छोरीसँग पनि हामी कुरा गर्यौँ, त्यहाँ पनि पुगे। हामीले गाउँको त्यो टोल जाँदाखेरि मैले धेरै मान्छेहरूसँग बुझ्ने प्रयास गरेँ। कसैले यो घटनाको बारेमा बताइरहेको थिएन, बोल्न चाहिरहेको थिएन। आज दिनभरि जिसो मैले बिहान 10 बजेदेखि बेलुका 4 बजेर 15-20 मिनट ज्यादासम्म मैले त्यही क्षेत्रमा बिताएको सुशील। र त्यहाँको घटनाको कुरा गर्नु पर्दा यो घटना चाहिँ गत भदौ 21 गते बेलुका 4 बजेको घटना हो र 22 गते पैँचेती हुन्छ। त्यो पैँचेतीमा खास गरेर जनप्रतिनिधिहरू, खडक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मोहम्मद इजहारुल मिया, त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष राजेन्द्र प्रसाद चौधरी र वडा नम्बर 11 का वडा अध्यक्ष रामकृष्ण चौधरी, त्यसै गरी नेकपा एमालेका स्थानीय भानौदा नेता शत्रुघ्न शाह आजाद, जीवत शाह, जयनारायण शाह र जसपा जनता समाज पार्टीका नेता, खास गरेर त्यहाँ चाहिँ राजाराम यादव, परमेश्वर शाह लगायतका व्यक्तिहरू यो कुरालाई चाहिँ मिलाउन खोज्छ र त्यसलाई चाहिँ केही पीडितलाई केही पैसा दिएर त्यो छामछुम गर्नका निमित्त प्रहरी कार्यालयमा जान्छ। दिनभरि यिनीहरूको 22 गते त्यहाँ वडा नम्बर 10 मा रहेको एउटा डङ्ग्राही टोलको स्कुलमा मिटिङ हुन्छ। त्यहाँ तीन जना निर्वाचित वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, नेकपा र समाजवादी पार्टीका केही स्थानीय नेताहरू लगायत 200 जनाको मिटिङ हुन्छ। त्यो मिटिङबाट चाहिँ पीडितलाई जसरी भए पनि मिलाउने कुरा गर्छ र पीडित मध्ये कि पारो देवीले चाहिँ त्यहाँ पनि बार्गेनिङको कुरा हुन्छ। त्यो पैँचेतीमा सुशील 15 लाख, त्यसपछि 6.5 लाख,
र अन्तमा गएर 3 लाखमा चाहिँ कुरा मिल्छ। 3 लाखमा कुरा मिलिसकेपछि त्यहाँ पीडितहरू र केही मानिसहरू त्यो पञ्चायतीबाट चुनिन्छ र त्यो गएर इलाका प्रहरी कार्यालय कल्याणपुरमा गएर त्यहाँ रहेको प्रहरी निरीक्षक धर्मराज मुडभरिसको रोहबरमा वडा अध्यक्ष रामकृष्ण चौधरी र केही 4-5 जनाको रोहबरमा त्यो मुलापरलाई त्यो बलात्कारको प्रयासको घटनालाई चाहिँ एकैचोटि गएर कुटपिटमा परिणत गर्छ र त्यहाँ मिलाइन्छ र मिलाइसकेपछि अब पीडितहरूलाई दिनुपर्ने पैसा खास गरेर त्यहाँको जुन परमेश्वर शाह जुन छ र शत्रुघ्न मण्डल जो परमेश्वर शाह आज मलाई चाहिँ टेलिफोन गरेर धम्काएको पनि छ। उहाँले चाहिँ ठाडो भाषामा तपाईँ के आधारमा खबर सम्प्रेषण गर्नुभयो, मेरो विरुद्धमा किन समाचार बजाउनु पर्यो, तपाईँले मेरो नाम किन मुछ्नु पर्यो भनेर ममाथि जय लाग्ने प्रयास गर्यो। मैले उहाँलाई पटक पटक टेलिफोन गरेर सम्पर्क गर्न खोज्दा सम्पर्कमा नआउने, उसले एउटा अननोन नम्बरबाट पत्ता लगाएर मलाई कल गरिन्छ र उसले चाहिँ थ्रेटको भाषा प्रयोग गर्छ र त्यो कहाँसम्म दोषी रहेको छ सुशील, जबकि उसकै नाममा परमेश्वर शाहको नाममा चाहिँ सृजना फाइनान्स बोधे वर्षन शाखामा खाता खोलिन्छ, त्यहाँ 3 लाख रुपियाँ जम्मा हुन्छ। अझै पनि 1.5 लाख रुपियाँ ब्याङ्कको खातामा छ। 1.5 लाख रुपियाँ निकालेर अहिले पनि उनीहरूले राखेको छ। तर उनले के भन्छ, यो पैसा मैले राखेको छैन, यो हामीले लक्ष्मण मण्डलको साथमा रहेको छ। मैले भने खाता तपाईँको नाममा छ, सम्पत्ति तपाईँको हो, त्यो पीडित पक्षलाई दिनको लागि ल्याएको पैसा यसरी दुरुपयोग गरिन्छ। एउटा खास गरेर तराई मधेसमा सबभन्दा बढी सङ्ख्यामा रहेका दलितहरूमाथि जुन यो अत्याचार भएको छ, त्यो अत्याचारको घटनामा पीडकहरू जुन छ, त्यो पीडकहरू खास गरेर हामीले पत्ता लगाउँदाखेरि पीडकको नाम एक त प्रहरीले बोल्न चाहँदैन। बल्ल हामीले प्रहरी हाम्रो स्रोतबाट इलाका प्रहरी कार्यालयमा जुन मिलापत्र गरिन्छ त्यसको चाहिँ त्यो फाइलबाट हामीलाई आएको चाहिँ रहेको छ यो पीडकहरू। वैद्यनाथ, अब हामीले त्यहाँका खडक नगरपालिकाका नगर प्रमुख हिमायु हकसँग हिजो प्रत्यक्ष जोडेर कुराकानी गर्दा यसरी पञ्चायती बसेको मलाई जानकारी छैन, पञ्चायती बसेको होइन, त्यसरी बलात्कारको प्रयास भएको कुरा आएको होइन, कुटपिटकै कुरा सिधा आएको हो र हामीले सोधेका थियौँ कुटपिटको कुरा हो भने किन यो 4-5 लाखका कुरा किन कसरी आए भनेर सोद्धा यो सुन चाँदी लगाएका थिए ती महिलाले, ती युवतीहरूले त्यो हराएका कुराहरूमा तिरिएको हो भन्ने कुरो हिजो नगर प्रमुखले हामीलाई प्रत्यक्ष टेलिफोन उहाँले हाम्रो टेलिभिजनमा भन्नुभएको छ। 1 नम्बरको कुरा यो, तपाईँ आफै गएर अहिले ती पञ्चायती बस्ने सबैलाई थाहा थियो होइन भएको बलात्कारको प्रयास हो, प्रहरीहरूलाई थाहा थियो होइन त्यहाँ भएको बलात्कारको प्रयास हो, तर पैसाको लेनदेनमा मुद्दा लगाइयो कुटपिटको, यो सबैलाई जानकारी थियो? एकदम निश्चय रूपमा यो घटना बलात्कारको प्रयास भएको हो। त्यो भन्दा केही दिन अगाडि नै हो नगर प्रमुख हिमायु हकलाई यो कुरा जानकारी थियो कि थिएन? हिजो हामीसँग उहाँले प्रत्यक्ष बोलिरहनु भएको थियो, मलाई जानकारी छैन, बलात्कारको प्रयासका कुराहरू होइनन्, कुरो चाहिँ मात्र कुटपिटको हो भनेर उहाँ हामीलाई भनिरहनु भएको थियो। के एउटा नगर प्रमुख हामीलाई ढाँटिरहनु भएको थियो, झुट बोलिरहनु भएको थियो? निश्चय पनि सुशील, आज जसरी मैले चाहिँ अध्यक्षले मलाई 2 घण्टा 23 मिनट उहाँको लागि मैले उहाँको कार्यालयमा पुरेँ, उहाँ अहिले आउँदैछु, एकछिनमा आउँदैछु, एकछिन बस्नुहोस् भन्दा भन्दै मैले 2 घण्टा 23 मिनट मेरै अगाडि उहाँको स्वकीय सचिव अमर यादवले पटक पटक फोन गर्दा फोन उठाउने, मैले फोन गर्दा उहाँसँग सम्पर्क नहुने र मैले पटक पटक प्रयास गरेँ र म त्यहाँ 2 घण्टा 23 मिनट उहाँको चाहिँ पर्खेर मैले हिँडिसकेपछि उहाँको फोन आउँछ म आइसकेँ भनेर हतारमा थियो। अब अर्को कुरा चाहिँ जनता समाजवादीका त्यहाँ स्थानीय नेता परमेश्वर शाहले तपाईँलाई धम्काएका विषय लगायत अन्य कुराहरूमा खुलासा गर्नु बाँकी नै छ। थुप्रै विषयहरू हामी तपाईँसँग पुनः जोडिएर कुराकानी गर्नेछौँ केही समय पछाडि। एकैछिन कुर्नुहोला वैद्यनाथ, केही समय पछाडि हामी तपाईँसँग पुनः जोडिएर कुरा गर्नेछौँ। आदरणीय दर्शकमित्र, यतिखेर हामी सप्तरीको एउटा घटना जहाँ चाहिँ स्थानीय जनप्रतिनिधिहरू र स्थानीय नेता र पञ्च भलाद्मी भन्नेहरूले बलात्कारको प्रयासलाई दबाब दिएर दलित महिलाहरूमाथि भएको यो बलात्कारको प्रयासलाई दबाब दिएर कुटपिटको मुद्दामा रूपान्तरण गर्दै आर्थिक लेनदेनको कुरा भएको छ र आर्थिक लेनदेन हुँदै गर्दा पनि त्यसमाथि पनि आँखा लगाउनेहरू र त्यसरी आँखा लगाइरहेका खबर सम्प्रेषण गर्ने हाम्रा संवाददाताहरूलाई उल्टै धम्क्याउनेहरूको पर्दाफास गर्न बाँकी नै छौँ र यो विषय लिएर पुनः हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 198औं दिनको एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 198औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, यतिखेर हामी सप्तरीको एउटा विषय खडक नगरपालिकाको बलात्कारको प्रयासको घटनालाई स्थानीय जनप्रतिनिधि र स्थानीय नेता र पञ्च भलाद्मी भन्नेहरूले नै लेनदेनमा टुङ्ग्याएर
कुटपिटको मुद्दा प्रहरीमा दर्ता गराएर यसरी छोपछाप गर्न खोजिएको छ, यसरी लुकाउन खोजिएको छ एउटा फौजदारी अपराधलाई। यस विषयमा हामीले खबर सार्वजनिक गरिसकेपछि हाम्रा संवाददातालाई त्यहाँ अहिले धम्की आइरहेको छ, ज्यानमाने धम्की लगायतका कुराहरू आइरहेको छ। यस विषयमा हाम्रा संवाददाता वैद्यनाथ यादवसँग जोडेर हामी कुराकानी गरिरहेका छौँ। वैद्यनाथ, त्यहाँ जनता समाजवादीका परमेश्वर शाहले लेनदेनको पैसामध्ये 1,50,000 रुपियाँ झिकेर आफ्नो साथमा राखेका खबरहरू आइरहेका छन्। यस विषयमा तपाईँले के बुझ्नुभयो र परमेश्वर शाहले तपाईँलाई धम्की दिएको कुरो आइरहेको थियो, तपाईँले के गर्नुभयो? उहाँले तपाईँलाई धम्की दिने गरी केवल पत्रकारिता गर्दा, खबर सम्प्रेषण गर्दै गर्दाखेरि आउने यस्ता खालका धम्कीले तपाईँ विचलित हुनु पर्दैन वैद्यनाथ? र उहाँको बारेमा तपाईँले के अनुसन्धान गर्नुभयो, के उत्खनन गर्नुभयो, बताउनुहोस् त। होइन, मैले पटक पटक उहाँलाई सम्पर्क गर्न खोजेँ। हामीले एभिन्युज खबरमा हामीले खबर प्रसारण गरिसकेपछि सुशील, त्यसपछि पटक पटक उहाँले दिएको नम्बरमा मैले सम्पर्क गरेँ। कहिले उहाँको भाइ उठाउने, कहिले छोराछोरी उठाउने। तपाईँले पनि काठमाडौँबाट सम्पर्क गर्न खोज्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन। आज उहाँले चाहिँ एक्कासी मलाई चाहिँ आज सम्पर्क गर्नुभयो। बल्ल उहाँ आज चाहिँ सम्पर्कमा आउनुभयो र उहाँले 98 277 585 79 नम्बरबाट मलाई फोन गरेर तपाईले मेरो बारेमा के चाहिँ अब्बा उडाइराख्नु भएको छ, सिधा उहाँको प्रश्न हो। तपाईले मेरो कल रेकर्ड गर्दै हुनुहुन्छ भने पनि मलाई थाहा छ, पत्रकारहरू अचेल मोबाइल रेकर्ड गर्छ। मैले भने केही गरिरहेको छैन, रेकर्ड भइरहेको छ भने के भयो, तपाईँको किन आज यो आक्रोश हो? होइन, मेरो नाममा खाता खोलेको हो, मैले गरे होइन, मलाई जिम्मा दिएको हो। मैले भने जिम्मा लिने तपाईँ को हो? नेपालको कुन? एकैछिन वैद्यनाथ, नम्बर भन्नुहोस् त, टेलिफोन नम्बर। हामी उहाँलाई अहिले नै टेलिफोन गरिहाल्छौँ। तपाईँलाई धम्की दिनुपर्ने त्यहाँका स्थानीय नेता भन्ने जनता समाजवादीका परमेश्वर शाहको नम्बर भन्नुहोस्, टेलिफोन लगाउँ, उहाँसँग कुराकानी गर्नु आवश्यक छ। 98 277 उहाँको नम्बर हो सुशीलजी 98 277 हजुर 58579 58579 हजुर, यो नम्बरबाट 98 277 58579 बाट तपाईलाई परमेश्वर शाह नाम गरेका जनता समाजवादीका नेता भन्ने व्यक्तिले धम्क्याउनु भयो होइन? हजुर हजुर, उहाँले के भन्नुभएको छ भने मैले त मलाई वडा अध्यक्षहरूले त्यहाँको भर भाडा मलाई दिएको जिम्माको मैले मात्रै काम गरेको हो, मेरो नाममा खाता खोलेको हो र त्यो पैसा मैले लिएको छैन। मैले चेक काटेर मैले यो लक्ष्मण मण्डललाई दिएको छु। र यो घटनामा खास गरेर भन्नुभयो भने यो चाहिँ अहिले जुन यो शत्रुघ्न शाह आजाद, जीवस शाह जो माओवादीका स्थानीय नेता हुन्, जय कुमार शाह जो राष्ट्रिय जनता दलबाट सांसदमा उम्मेदवार भइसकेका व्यक्ति हुन्, यसै गरी राजनारायण मण्डल, त्यहाँको मिस्त्रीलाल खङ खतबे, हरे मण्डल, नारायण मण्डल, उहाँहरू हो सबै यो घटनालाई चाहिँ ढाकछोप गरेर लुकाछुपी गरेर यसलाई पञ्चायतीमा परिणत गरेर त्यसको पछाडि पनि उहाँहरूको ठुलो चाहिँ चलखेल छ यसमा सुशील। र यो चलखेललाई चाहिँ पर्दाफास नहुन दिनलाई उनीहरूले मिलाएको हो। र एकैछिन वैद्यनाथ, तपाईँले दिएको यो नम्बरको मोबाइल स्विच अफ छ, अहिले टेलिफोन लागिरहेको छैन। हामी हाम्रा संवाददातालाई धम्क्याउनेसँग सिधै प्रश्न सोध्न चाहिरहेका छौँ। धम्क्याउनु पर्ने कारण के रहेछ र के गरिरहनु भएको छ? यहाँ माथि एउटा सङ्गीन आरोप लागेको छ। बलात्कारको प्रयासको मुद्दालाई लेनदेनमा टुङ्ग्याउँदै कुटपिटमा मुद्दा दर्ता गरेर लिएको रकममा हिनामिना गरेको लगाएको खबर आइरहेको छ। यसबारेमा 98 277 58579 98 277 58579 मा अहिले टेलिफोन गर्दा यो मोबाइल स्विच अफ छ र हामी कसैलाई पनि हामी भनिरहेका छौँ, हाम्रा खबरकर्मीहरूले जनता र राष्ट्रका निमित्त गरिएका खबर सम्प्रेषण कसैको आग्रह, कसैको पूर्वाग्रह केही पनि छैन। सत्य तथ्यलाई उजागर गर्ने हाम्रो दायित्व अन्तर्गत हामी गरिरहेका छौँ यो कर्म। र यो कर्म गर्दै गर्दा कसैले धम्क्याउँछ भने त्यस्ता धम्कीबाट कदापि विचलित हुने छैनौँ, कदापि डर लाग्दैन हामीलाई। डराउनु पर्ने कुनै पनि कारण पनि छैन। लाग्दो होला कसैलाई, मैले यति भनेपछि डराएर अनि भोलिदेखि मेरो बारेमा लेख्दैन, मेरो बारेमा बोल्दैन, अझै बोल्नेछौँ। त्यस्ता विकृत मानसिकता भएका विकृत मानसिकताका विरुद्धमा हामी सबै एकसाथमा छौँ र अब अझै लागिरहनेछौँ। हामी भनिरहेका छौँ पहरोको विरुद्धमा, पहरोसँग सिङौरी खेल्न आउँदा सिङ भाँचिन्छ है नेताज्यू, सिङ भाँच्यो भन्ने चिन्ता होइन, तपाईँका कार्यकर्ता र तपाईँको जनताको शिर निउरेला कि भन्ने चिन्ता हो। ज्वालामुखीलाई स्याउलाले छोप्ने दुष्प्रयास नगर्नुहोस् न नेताज्यू। त्यो स्पष्ट तपाईँले बुझिरहनु भएको छ भने आफै बुझ्नुहोस्, बुझ्नु भएको छैन भने हामी तपाईँलाई बुझाइदिन्छौँ, एकदम सजिलोसँग बुझाइदिन्छौँ। बुझ्नको लागि तयार भएर बस्नु होला। र वैद्यनाथ, र यतिखेर धम्की दिनेहरूका विरुद्धमा र त्यसै गरी हामीले त्यहाँका नगर प्रमुख
हिमायु हकसँग पनि कुराकानी गरेका थियौँ अनि तपाईँले त्यहाँको पीडितसँग पनि कुराकानी गर्नुभएको छ है। पीडितले आफ्नै मातृभाषामा बोल्नुभएको छ, त्यसकारण हाम्रा आम दर्शकहरूलाई अलिकति समस्या हुन्छ कि मलाई भनिदिनुहोस् त त्यहाँका पीडितले तपाईँले कुराकानी गर्दै गर्दा के कुरा उहाँहरूले जनाउनु भयो, के कुरा भन्नुभयो यहाँलाई? होइन, उहाँहरूले त अहिले पनि त्रासमा छन्, उहाँहरूले असुरक्षित महसुस गरेका छन्। एकातर्फ उनीहरू असुरक्षित महसुस गरेका छन्, त्यहाँ चाहिँ भनौदाहरू ठुला जातका जुन त्यहाँ स्थानीय बासिन्दाहरू छन् तिनीहरूको त्रासका कारण उहाँहरूले के भनेछ, हामीले न्याय चाहियो। हाम्रो छोरीमाथि जुन अभद्र व्यवहार गर्यो, जसरी बलात्कारका दुष्प्रयास गरे, पटक पटक हाम्रा छोरीहरूलाई जिस्काउने काम गरिन्छ, त्यसको विरुद्धमा हामीले प्रहरीमा जाँदाखेरि प्रहरीले चाहिँ हामीलाई उल्टै यो कुटपिटमा मुद्दा दर्ता गर्छ। त्यसको पछाडि यहाँका जनप्रतिनिधिहरूको हात रहेको छ, यहाँका स्थानीय नेताहरूको हात रहेको छ। हामी निमुखा कहाँ जाने, हाम्रो कुरा कसले सुन्ने भने त्रास यो विषयमा कहाँ जाने भन्दा प्रहरी, हामीले त्यहाँका प्रहरी प्रमुख सप्तरी प्रहरी प्रमुख राजेन्द्र धमलासँग पनि हिजो हामीले कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको छ सप्तरीको प्रहरीले यसमा सहयोग गर्नेछ पीडितहरूलाई न्याय दिनको लागि। र तपाईँले केही बुझ्नुभयो त्यहाँ राजेन्द्र धमलासँग गएर, एसपी साहबसँग गएर कुराकानी केही गर्नुभयो यहाँले? र हामीले हिजो पनि भनेका थियौँ यदि पीडितहरू प्रहरीको ढोकामा आउन सक्दैनन् भने प्रहरी पीडितको ढोकासम्म पुग्नुपर्छ। यसबारेमा यहाँले के बुझ्नुभयो बैद्यनाथ? मैले आज मात्रै सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमलासँग बेलुका भेट्न गएका थिएँ। उहाँको बाइक पनि हामी लिएर आयौँ। उहाँको भनाइ के थियो भने हिजो मैले जे न्युजमा बोलेको छु आजको पनि मेरो त्यही हो। त्यहाँ पीडक भनिएका 3 जना मोहम्मद साकिर, मोहम्मद अरमान खान र मोहम्मद सनाउल हकको खोजी कार्य भइरहेको छ। मैले भने एसपी साहब त्यहाँका स्थानीय बासिन्दाहरू पीडितहरू त्यहाँको स्थानीय बासिन्दाहरूको ठुला भनौदाहरूको डर त्रासका कारण गाउँ छोडेर बाहिर असुरक्षित स्थानमा गएका छन्। एकजना शत्रुघ्न शाह डराएका छन्, उनले जबरजस्ती पैसा दिन लागि आयो। उहाँले कम्तीमा त्यो घटनापछि तपाईँको पुलिस त्यो घटनास्थलमा पुगेको छैन, कृपया त्यहाँ गएर तपाईँहरू त्यस सुरक्षा दिनुहोस् र तिनीहरूलाई चाहिँ प्रहरी कार्यालयसम्म आउने वातावरण बनाइदिनुहोस् भन्दाखेरि हामी निश्चय रूपमा यो कुरालाई गहनतापूर्वक लिएका छौँ, हामी सक्रिय रूपमा लागि पर्छौँ भनेर उहाँले हामीसँग प्रतिक्रिया दिएको छ सुशील। र यहाँका जुन खडक नगरपालिकाका प्रमुख हुनुहुन्छ मेयर हिमायु हक, उहाँसँग पनि हामीले पटक पटक भेट्ने प्रयास गरियो। उहाँले हामीले समय दिएर भेट्न चाहनु भएन र उहाँले पनि यो घटनाको बारेमा जानकारी गराएको छ। र के कुरा आएको छ भने 1 लाख रुपैयाँ चाहिँ घटाइदिनु पर्यो भनेर मेयर साहबको कुरा आएको चाहिँ हामीले त्यहाँ स्थानीय बासिन्दाहरूले बोले र त्यहाँको वडा अध्यक्ष, राजनीतिक दलका प्रतिनिधि र ठुला भनौदाहरूको एउटै स्वर छ, बलात्कार भएको छैन, यो त कुटपिटको घटना हो। तपाईँहरू किन यसलाई चाहिँ बढाइ चढाइ गरेर हामीलाई फसाउने काम गरिराख्नु भएको छ? र त्यसमध्ये कि एउटा चाहिँ पीडित जुन छन् पारो देवी, उहाँ चाहिँ उहाँको चरित्र राम्रो छैन, उहाँ चाहिँ यही पेसा अप्नाएर बस्ने खालका पनि हामीलाई त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले उहाँको बारेमा हामीसँग गुनासो पोखेको छ, आरोप लगाएका छन्। तर हामीले पटक पटक हामीले चाहिँ त्यहाँबाट बनौलीसम्म पुग्यो, त्यसलाई खोज्नको निमित्त उहाँको नम्बरमा हामीले सम्पर्क गरियो, सम्पर्क हुन सकेन। बैद्यनाथ, एउटा कुरामा हामी स्पष्ट हुनुपर्छ, ती 3वटा युवकले महिलाहरूलाई, ती 17 र 16 वर्षीय महिलालाई किन कुटपिट गरे र त्यहाँ मध्ये कोही यही पेसा गर्ने छ भनेको के हो यो यही पेसा भनेको, र कानुनले बन्देज गरेको पेसा गर्ने भन्दैमा त्यहाँ महिलामाथि जुन दुर्व्यवहार गर्ने प्रयास भएको छ, कुनै पनि हालतमा यो क्षम्य छैन। त्यो युवकहरूले गरेको कुरा कुनै पनि हालतमा क्षम्य छैन। र त्यस्तो तर्क गर्दै तिनीहरूलाई बचाउन खोज्नेहरू मतियारहरू हुन्। तिनीहरू एकलाई कानुनी कठघरामा ल्याएर उभ्याउनुपर्छ। कुनै पनि बाहनामा महिलामाथि दुर्व्यवहार गर्ने, कुनै पनि बाहनामा दुर्व्यवहार गर्नेहरूलाई एक कानुनी कठघरामा उभ्याउनुपर्छ। कोले तपाईँसँग यस्ता तर्क गर्छन्, एकको रेकर्ड गर्नुहोस्, टेलिफोनमा रेकर्ड गर्नुहोस् एकलाई र प्रहरीलाई बुझाउनुहोस्। र त्यस्ता तर्क र कुत्सित मानसिकता लिएर बस्नेहरू, अनेक बाहनामा महिलामाथि दुर्व्यवहार गर्नेहरू मेयर हुन्, उपमेयर हुन्, जोसुकै हुन्, जनप्रतिनिधि हुन् अथवा त्यहाँका स्थानीय नेता बनाउँदा पञ्चबलात्मी हुन्, एकलाई छाडिन्न अन्याय गर्नेहरूलाई। र त्यही किसिमबाट बैद्यनाथ तपाईँले त्यहाँ ती छ नि 3टा अभियुक्त भन्नुभएको के 1 नम्बर मोहम्मद, 3 जनाको नाम भन्नुहोस् त अभियुक्तहरूको। दोस्रो नम्बर मोहम्मद अरमान खान, तेस्रो नम्बरमा मोहम्मद सनाउल हक। यो हामीलाई चाहिँ 1 नम्बरमा कुन चाहिँ हो? वडा अध्यक्ष 1 नम्बरमा ले पनि यो कुरालाई स्वीकारेको छ। सप्तरीका प्रहरी प्रशासनले अझै पनि नाम गोप्य राखेको छ। हामीले बैद्यनाथ गोप्य नराखौँ भन्नुहोस् त, अभियुक्त भनिरहेका छौँ है, हामी दोषी भनिरहेका छौँ, हामी अभियुक्त भनिरहेका छौँ, हामी अपराधी भनिरहेका छैनौँ। अपराधी करार गर्ने हाम्रो जिम्मेवारी होइन र त्यो दायित्व सम्मानित अदालतले लिएको छ, अदालतले गर्नेछ। हामी अभियुक्तको नाम भन्छौँ, फेरि भन्नुहोस् त।
निश्चय पनि हामीले जुन माथि आरोप लागेको छ अझै पनि हामी आरोप र अभियुक्त बनिरहेका छौँ। उहाँहरू हुन्छ सप्तरीकै खडक नगरपालिका वडा नम्बर 10 बेलाहाका मोहम्मद साकिर, मोहम्मद अरमान खान र मोहम्मद सनाबुल हक। यी तीनवटालाई पक्राउ गरेर कानुनी काठघरामा ल्याउने र यसका मतियारहरू जोसुकै हुन्, नगर प्रमुख होस् अथवा अर्को जोसुकै होस्, जनप्रतिनिधि होस्, सबैलाई यदि मतियारीमा संलग्नता छ भने सबैलाई कानुनी काठघरामा ल्याउनको लागि नेपाल प्रहरी पछि हट्ने छैन। हामीलाई यो विश्वास छ र हामी पनि पछि हट्ने छैनौँ। तपाईँ त्यहाँ बसेर यसको बारेमा अझै उत्खनन गर्नुहोस्, अझै गहिरिएर अनुसन्धान गर्नुहोस्, सूक्ष्म रूपमा हेर्नुहोला वैद्यनाथ। हामी यो विषयलाई त्यसै छाड्ने छैनौँ जबसम्म न्यायको काठघरामा पीडकहरूलाई, दोषी र अभियुक्तहरूलाई ल्याइन्न, जबसम्म पीडितलाई न्याय दिने प्रक्रिया सुरु हुन्न र यसको अन्तिम फैसला गर्ने भनेको अदालतले हो। त्यसको हामी कुर्नेछौँ फैसला, तर अहिले चाहिँ न्यायिक प्रक्रियामा जानै पर्छ। यो अपराध त्यसै लुकाइने अथवा छिपाइने अवस्थाको सिर्जना हामी कदापि हुन दिने छैनौँ। हस् वैद्यनाथ, यहाँलाई अहिले धन्यवाद छ। हामी यो विषयमा थप बुझेर कुराकानी पनि गर्नेछौँ, थप फलोअप गर्नेछौँ, यसै छोड्ने छैनौँ। दर्शकमित्र, हामी छौँ 198 दिनको वेब न्युज पहलको यो विशेष प्रस्तुति कार्यक्रम निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 198औं दिन वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ देशभरबाट र बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर हामीले पछिल्लो समय प्रभावकारी ढङ्गबाट उठाइरहेका विषयहरूलाई अझै पनि हामी फलोअप गरिरहेका छौँ र केही यति संवेदनशील विषय छन्। कुनै विषयले कुनै व्यक्तिलाई मात्र प्रभाव परिरहेको छ भने कुनै विषय यस्ता छन् जसले हामी अहिलेको मानव सभ्यता र अहिलेको पुस्तालाई मात्र होइन, आउँदो पुस्तालाई पनि जोगाइदिनु पर्ने यो धरती जसरी अहिले मरुभूमिकरण भइरहेको छ त्यो विषयमा पनि हामीले विषयको उठान गरिरहेका छौँ र समस्या समाधानको पहलका निमित्त जोडिरहेका छौँ। र देशका विभिन्न भागमा नेपालको चुरे क्षेत्रकै कुरा गर्ने हो भने हामीले त्यहाँबाट मापदण्ड विपरीत अथवा यो धरतीले थेग्ने भन्दा विपरीत प्रतिकूल तरिकाबाट जसरी हामीले ढुङ्गा, बालुवा, रोडा र अरू कुराहरू हामी धरतीबाट निकालिरहेका छौँ र नदीमा भएका नदीजन्य पदार्थलाई जसरी हामीले उत्खनन गरिरहेका छौँ, जसरी हामीले त्यहाँको दोहन गरिरहेका छौँ, त्यसले गर्दा अब नदी रहिरहेको छैन। नदी अहिले भासिँदै गइरहेको छ, जसको कारणले गर्दाखेरि थुप्रै उब्जाउ र उर्वर भूमिहरू अहिले मरुभूमिकरण बन्दै गइरहेको छ। यसरी नै हामीले क्रसरलाई चलाउन दिने हो भने, यसरी नै हामीले रोडा, ढुङ्गा, बालुवा निकाल्ने हो भने, गिट्टीको उत्पादन गर्ने हो भने त्यसले अहिलेको मात्रै मानव पुस्तालाई र स्वास्थ्यलाई प्रभाव पार्ने होइन, त्यसले तेस्रो पुस्तालाई पनि प्रभाव पार्ने अथवा अहिलेको पुस्ताको जन्मिन बाँकी 3 पुस्ता पछाडिका पुस्तालाई पनि त्यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने कुराहरू आइरहेका छन्। अन्तर्राष्ट्रिय अनुसन्धानहरूले यही नै भनिरहेको छ। त्यसकारणले भारतका विभिन्न प्रदेशमा गिट्टी उत्पादन गर्ने क्रसर मेसिनहरू सिधा 5 किलोमिटरभन्दा टाढा दूरीभन्दा पनि टाढा राख्ने गरिन्छ। नेपालमा त यो प्रावधान छ। त्यसकारणले पनि मानव स्वास्थ्यलाई ध्यान दिनुपर्दछ र विशेष गरी अहिले नदीबाट जसरी अवैधानिक ढङ्गबाट, मापदण्ड विपरीत, मनलाग्दी ढङ्गबाट अधिकांश स्थानमा त त्यहाँकै जनप्रतिनिधिहरूको मिलेमतोमा, त्यहाँकै स्थानीय विभिन्न राजनीतिक दलहरूको नेताज्यूहरूको मिलेमतोमा जसरी उत्खनन गरिएको छ, यसले गर्दा अहिले कुलोमा पानी चढ्न छोडेको छ। थुप्रै हेक्टर जमिनहरू मरुभूमि भइसकेका छन्। हामी दृश्यमा देखाइरहेका छौँ। यो हो नुवाकोट जिल्लाको सेरा फाँटमा सिँचाइ गर्ने कुलोको दृश्य। लब्धु, ढिकुरे, सेरा सिँचाइ फाँटमा सिँचाइ गर्ने कुलो र नहरहरूमा अहिले जसरी अवैधानिक ढङ्गबाट मापदण्ड विपरीत क्रसर हालेर, तादी नदीमा क्रसर हालेर उत्खनन गरिएको छ, त्यसले गर्दा अहिले तादी नदी निकै भासिएको छ र परम्परागत नहर र कुलोमा पानी अहिले सिँचाइ हुन सक्दैन। जसकारणले गर्दाखेरि थुप्रै हेक्टर जमिनहरू, सेराफाँटका थुप्रै हेक्टर जमिनहरू अहिले पानीविहीन मरुभूमिमा परिणत हुँदै गइरहेको छ। नुवाकोटको यो उर्वर भूमि यसरी मरुभूमिकरण भइरहेको छ। कारण छ त्यहाँ अवैधानिक र मापदण्ड विपरीत क्रसर उद्योगहरूले गरेको उत्खनन र त्यसले गर्दा नदी भासिएको छ। र यस विषयमा सम्बन्धित उपभोक्ता संस्थाहरूले
सम्बन्धित निकायमा बारम्बार यो विषयकोमा जानकारी गराएका छन् र आफ्ना जग्गा जमिन खेत बाँझो बन्दै गइरहेको, उर्वर भूमि मरुभूमिकरण भइरहेको र तत्काल रोक्न पर्नको लागि रोकिदिनका लागि आग्रह गरे पनि सुनवाई नभएको कुरो लिएर आउनुभएको छ। लब्धु ढिकुरे सेरा सिँचाइ तथा जल उपभोक्ता संस्था खानीगाउँ नुवाकोटका अध्यक्ष हामीसँग हुनुहुन्छ यतिखेर निर्मल श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि यस्तो खालको परिस्थिति मात्र यो नुवाकोटको विषय होइन, एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो नुवाकोटको। आदरणीय दर्शकबिन, तपाईँहरूको आफ्नै ठाउँमा पनि हेर्नुहोस्, नदीबाट जसरी नदीजन्य पदार्थको अवैधानिक ढङ्गबाट मापदण्ड विपरीत नदीलाई दोहन गरिरहेको छ र नदीहरू अहिले भासिँदै गइरहेका छन्। त्यस कारणले गर्दाखेरि परम्परागत नहर कुलोमा पानी चढ्न छाडेको छ र त्यसरी पानीको सिँचाइ हुन नसकेपछि थुप्रै उर्वर भूमिहरू मरुभूमिकरण हुँदै गएको छ र खेतीपाती हुन सकिरहेको छैन, जसले गर्दा हामीले उत्पादन गरेर जुन खेतले, जुन बारीले, जुन भूमिले हामीलाई खुवाइरहेको थियो अहिले बालुवाकृत भइरहेको छ, मरुभूमिकरण भइरहेको छ। त्यसकारण यस्ता खालका गतिविधिलाई अन्त्य गरिनु पर्दछ र नदीको जसरी दोहन भइरहेको छ र नदीबाट उत्पादन हुने नदीजन्य पदार्थको सही सदुपयोग गर्नुपर्छ। हामी पनि त्यही भनिरहेका छौँ, सही सदुपयोग गर्नुपर्छ। उपभोक्तालाई सहज र सुलभ मूल्यमा नदीजन्य पदार्थको उपलब्धता गराइनु पर्दछ। तर जसरी नदीलाई अहिले दोहन गरिरहेको छ, अब नदी जसरी भासिँदै गइरहेको छ, यसले निकट भविष्यमै त्यहाँ मरुभूमिकरण हुने लगायत बाढी पहिरोको जोखिम अकल्पनीय रूपले निम्त्याउँदैछ। त्यसको हामीले कति पनि परिकल्पना गर्न सकिरहेका छैनौँ, किनभने एकाध मानिसहरू धनी बनिरहेका छौँ र ती मानिसहरूले हाम्रा जनप्रतिनिधि भन्नेहरूलाई दैनिक रूपमा, मासिक रूपमा भत्ता उपलब्ध गराउने गरेको र उहाँहरूको आर्थिक कुनै योगदान बिना नै त्यहाँ लाभांश दिने गरेको अथवा सेयर नै दिने गरेको हामीले खबर प्राप्त गरिरहेका छौँ। यस कारणले गर्दाखेरि पनि जनप्रतिनिधिहरू तैचुप मैचुप, नेताज्यूहरू त्यही क्रसर उद्योगीबाट पैसा लिएर निर्वाचन लड्ने खालको परिस्थिति भएका कारणले उहाँहरू पनि तैचुप मैचुपको स्थिति। नेता नबोलेपछि जनता बोल्ने कुरै भएन, त्यसकारण जनता पनि तैचुप मैचुप। हेर्दा हेर्दै आँखै अगाडिको धानखेत मरुभूमि भइसक्यो, तैपनि छोरोलाई पठाइएको छ इराक र कुवेत, त्यहाँबाट ल्याएको पैसाले किनेर खाइन्छ भारतीय चामल। तर बोलिन्न आफ्नै घर अगाडिको कुलो सुक्दै गर्दा, तर बोलिन्न आफ्नै घर अगाडिको नदी भासिएर कुलोमा पानी नचढ्दै गर्दा पनि हामीले बोल्ने हिम्मत जुटाउन नसकिरहेको कारण के हो? कारण हो नेतातन्त्र, कारण हो क्रसर तन्त्र, कारण हो लोकतन्त्रको अन्त्य र क्रसर तन्त्रको उदय। मात्र नुवाकोटको विषय होइन आदरणीय दर्शकबिन, देशका अधिकांश भूभागमा यो भइरहेको छ। हामीले अस्ति केही समय अगाडि लमजुङको विषय पनि उठायौँ, केही समय अगाडि अन्य विविध ठाउँका विविध जिल्लाका विषय। यस्तै खालका प्रकृति, यस्तै खालका समस्या छन् विभिन्न क्षेत्रमा। विशेष गरी चुरे क्षेत्र अहिले मरुभूमि भइरहेको छ र चुरेमा गरेको प्राकृतिक दोहनका कारणले अहिले तराईमा विभिन्न ठाउँमा जुन खालका समस्या र मरुभूमिकरण बढिरहेको छ, यो अहिले तपाईँ हाम्रो पुस्ताले आँखाले देख्न सुरु गरिसकेको छ। कसरी हामीले योभन्दा अगाडि हराभरा भएका जमिनहरू मरुभूमिकरण भइरहेको देखिरहेका छौँ। आउँदो पुस्ताको लागि यो धरती जोगाउने जिम्मेवारी यो पुस्ताको हो। केही पैसो कमाउनका निमित्त द्रव्य पिचास मनोवृत्तिले हेर्नु भएन परिस्थितिलाई र धरती जोगाउनु पर्यो हामी भनिरहेका छौँ। आदरणीय दर्शकबिन, यो विषयमा हामी त्यहाँका लब्धु ढिकुरे सेरा सिँचाइ तथा जल उपभोक्ता संस्थाका खानीगाउँ नुवाकोटका अध्यक्ष निर्मल श्रेष्ठले गुनासो लिएर आउनुभएको छ। यो विषयमा हामी कुराकानी गर्छौँ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग पनि कुरा गर्छौँ, किनभने यो उपभोक्ता संस्थाले त्यहाँ जिल्ला वन कार्यालय नुवाकोट त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थालाई पनि यो समस्या समाधानको लागि पहल गरेको रहेछ। तर पनि अहिलेसम्म समस्या समाधानको पहलमा कुनै पहल कदमी नलिएको खबर हामीलाई प्राप्त भएको छ। निर्मल श्रेष्ठ यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर निर्मलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर निर्मलजी हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। ल कृपया भन्नुहोस् त यहाँको कुरा। हजुर नमस्ते। हजुर हजुर निर्मलजी, मैले यहाँको आवाज सुनिरहेको छु, कृपया भन्नुहोस् त। हजुर अहिले के भयो त्यहाँ? तपाईँहरूले हामीले दृश्यमा पनि देखायौँ होइन, त्यहाँका विभिन्न परम्परागत नहर कुलोहरू अहिले नहर कुलोको मुहानभन्दा निकै तल गएको छ। तादी नदीकै कुरा गर्ने हो भने निकै तल गएको छ। यस स्थितिले सयौँ हेक्टर जमिनहरू विशेष गरी ढिकुरे सेराफाँट लब्धुको सयौँ हेक्टर धान खेत अहिले मरुभूमिकरण हुँदै गएको कुरो छ। के हो वास्तविकता?
हजुर यो लब्धु ढुकेर सेरा सिँचाइ ठुलो योजना मध्येमा यो पनि एउटा पर्छ। यसको झन्डै मास्लो बेटमा भन्नुहोस् कृपया। झन्डै यसको 700 हेक्टर जमिनमा चाहिँ यसको सिँचाइ यसले सिँचाइ उपलब्ध गराएको छ। यसको सूर्यगढी गाउँ विकास समितिको गाउँपालिकाको वडा नम्बर 5 पोखरीदेखि वडा नम्बर 2 निर्मलजी, यहाँसँग हामीले त्यति राम्रोसँग कुराकानी सुन्न सकिरहेका छैनौँ। हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यसै गरी थुप्रै त्यहाँका उपभोक्ता संस्थाहरूले र विशेष गरी लब्धु ढिकुरे सेरा सिँचाइ तथा जल उपभोक्ता संस्थाले सिँचाइ विकास डिभिजन कार्यालय विदुर नुवाकोटलाई, त्यसै गरी जिल्ला वन कार्यालय विदुर नुवाकोटलाई, त्यसै गरी सशस्त्र प्रहरी बल नुवाकोटलाई, जिल्ला प्रशासन कार्यालय नुवाकोटलाई, लिखु गाउँपालिकालाई, त्यसै गरी जिल्ला समन्वय समितिलाई पनि नदीजन्य पदार्थ उत्खनन रोकाउने सम्बन्धमा भन्दै उहाँहरूले मरुभूमिकरण हुनबाट जोगाइदिनका निमित्त, आफ्ना उर्वर भूमि बचाइदिनका निमित्त आग्रह गरेका थुप्रै पत्रहरू हामीलाई थुप्रै पत्रहरू दर्जनौं पत्रहरू प्राप्त भएको छ। उहाँहरूले त्यहाँका सम्बन्धित निकाय सबैलाई जानकारी गराइसक्नु भएको रहेछ, तर अझै पनि त्यहाँ कसैले पनि चासो नदिएको खबर आइरहेको छ। र यस्तो परिस्थितिको सिर्जना किन भयो? हामी भनिरहेका छौँ नदीजन्य पदार्थको उत्खनन र बिक्री वितरण गर्दाखेरि मापदण्ड अनुसार र वैधानिकता अनुसार यसको उपयोग गर्नुपर्छ हामी भनिरहेका छौँ। त्यसो गर्दै गर्दा पहिलो शर्त हो नदी जोगाउने, वातावरण जोगाउने, मानव स्वास्थ्य जोगाउने। यी जोगाई नदीजन्य पदार्थको उत्खनन बिक्री वितरण गर्नुपर्दछ। तर मानव स्वास्थ्यलाई प्रतिकूल असर हुने गरी, नदी रहन नदिने गरी, वातावरणलाई ध्वस्त गर्ने गरी कोही एकाध व्यक्ति नेता हुन् अथवा कुनै त्यहाँका लब्ध प्रतिष्ठित कोही व्यक्ति उसले पैसो कमाउनको लागि यो नदी कसैको एउटा व्यक्तिको बपौती होइन, यो पुस्ताको मात्रै बपौती होइन। आउँदो पुस्ताले त्यो नदीलाई नदीको रूपमा देख्न पाउनुपर्छ। त्यो अधिकार हो, त्यसकारण नदीलाई जोगाउनुपर्छ, वातावरण जोगाउनुपर्छ। यसमा अनेक कुनै लेकिन परन्तु यसो उसो हुँदैन। बस जोगिनुपर्छ नदीहरू, जोगिनुपर्छ वातावरण। र हामी निर्मल श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। हजुर निर्मलजी यहाँ भन्दै हुनुहुन्थ्यो, ल भन्नुहोस् त तपाईँहरूको समस्या है, ल भन्नुहोस् त। लब्धु ढुकुरे सेरा सिँचाइ नुवाकोटको ठुलो योजना मध्येमा यो एउटा पनि पर्छ। यसले यहाँ सूर्यगढी 5 को माछापोखरीदेखि विद्युत नगरपालिकाको वडा नम्बर 2 सेरासम्म यसले विभिन्न किसिमका कृषकहरूलाई सिँचाइको अध्ययन त्यसका तल्लो भागहरू जस्तो तपाईँको सूर्यगढीको 5 नम्बर वडाको, लिखु गाउँपालिकाको 1, 2, 3, विद्युत नगरपालिकाको 2 र बेलकोट गढीको एउटा वडामा गरेर झन्डै 5-7 हजार रोपनी जग्गा अहिले तपाईँहरूले निरीक्षण गरे हुन्छ। यो उर्वर भूमि जग्गा मरुभूमिमा परिणत भइसकेको छ। त्यसको लागि हामी उपभोक्ता समिति आइसकेपछि जिल्ला प्रशासन कार्यालयमा 2075-1-3 को सर्वोच्चको फैसला, 2075-3-31 को फैसला हामीले सर्वोच्च अदालतबाट गराएर हामीले 800 कागज पत्र सहित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित घरेलु समन्वय पालिका वन यसमा हामीले जानकारी गरायौँ र त्यसमा उहाँहरूले जिल्ला समन्वय समितिको नेतृत्वमा अनुगमन गर्न जानुभयो र अनुगमन हामीलाई दिनभरि सुताएर उहाँहरू अन्य कार्यक्रममा जानु र झन्डै अहिले तपाईँको सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत परियोजना अन्तर्गत निर्मलजी पहिला तपाईँहरूको वास्तविकता के हो? तपाईँहरूले अहिले भन्न खोजेको क्रसर उद्योगीहरूले जसरी मापदण्ड विपरीत नदीमा विभिन्न खालका मेसिनहरू हालेर एक्साभेटर त्यसै गरी जेसिबी भनिने र अन्य मेसिनहरू हालेर बढी उत्खनन गरेको कारणले नदी भासियो, त्यहाँबाट पानी चढेन भन्ने तपाईँहरूको प्राथमिक कुरा होइन?
म त्यही भन्दैछु। त्यही भन्नुहोस् न, पहिलो मुख्य समस्या यही भयो होइन? त्यसकारण अब यसलाई रोक्नु पर्यो मुख्य गरी। अब थप भासिन दिनु भएन नदीलाई, र अहिले क्षति जति भएको छ, मरुभूमि बन्दैछ, यसको लागि अब कसरी नहर कुलो पुनः सञ्चालन गर्ने हो गर्नु पर्यो। र अहिले वातावरण जसरी विनाश भइरहेको छ क्रसर उद्योगको कारणले यसलाई मापदण्डसहित सञ्चालन गर्नुपर्ने होला। वातावरण बिगार्नु भएन, खेत बाँझो राख्ने अथवा मरुभूमि गर्नु भएन। कुरो यति हो। हजारौं कृषकलाई सुविधा पुगिरहेको अवस्थामा अहिले झन्डै हाम्रो तादी खोलामा रहेका कुरो यति हो। ल एकैछिन निर्मलजी, म नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग उहाँहरूले लब्धु ढिकुरे सेरा सिँचाइ तथा जल उपभोक्ता संस्थाले क्रसर उद्योगलाई मापदण्ड सहित सञ्चालन गर्नका निमित्त र यसरी मरुभूमिकरण भइरहेको छ यसलाई रोक्नका निमित्त जानकारी गराउनु भएको रहेछ। जिल्ला प्रशासन कार्यालयलाई पनि हामी नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग जोडेर कुराकानी गर्छौँ र उहाँहरूका निवेदन आइपुग्दा यो निवेदनलाई उहाँले कसरी हेर्नुभएको छ, यो समस्या समाधान गर्नको निमित्त नुवाकोटको उर्वर भूमि यसरी देशको मरुभूमि बन्दैछ, उर्वर भूमिहरू मात्र नुवाकोटको विषय होइन। आदरणीय दर्शकबिन, यहाँहरूका घर छेउमा पनि यो खालको परिस्थिति छ, समस्या छ भने कृपया हामीलाई राख्नुहोस्। समस्या समाधानको पहलमा हामी पहल गर्नेछौँ, किनभने यो धरतीलाई मरुभूमि बनाउनका निमित्त कसैले पनि मरुभूमि बन्न दिनु हुँदैन। तपाईँ हामी सबैले जोगाउनुपर्छ यो धरती आउँदो पुस्ताका निमित्त। नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर ढकालजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर। हजुर, र अहिले हामीसँग तपाईँकै जिल्लाका अहिले लब्धु ढिकुरे सेरा सिँचाइ तथा जल उपभोक्ता संस्था खानेगाउँ नुवाकोटका अध्यक्ष निर्मल श्रेष्ठ प्रत्यक्ष जोडेर कुराकानी गरिरहनु भएको छ। र त्यहाँ उहाँहरूको गुनासो के छ भने लब्धु ढिकुरे सेरा सिँचाइको अथवा सेरा फाँटका थुप्रै हजारौँ हेक्टर जमिनहरू अहिले उर्वर भूमि चाहिँ मरुभूमिकरण भइरहेको रहेछ। तपाईँहरूलाई पनि एउटा निवेदन लेख्नु भएको रहेछ। नदीजन्य पदार्थ उत्खनन रोकाउने सम्बन्धमा त्यहाँ जसरी क्रसर उद्योगहरूले मापदण्ड विपरीत खोलामा एक्साभेटर, जेसिबी, ट्रिपर लगायत मेसिनको अनाधिकृत प्रयोग गरी मापदण्डभन्दा ज्यादा उत्खनन गराउने कार्य गरेकोले नदी भासिएछ। अघि हामीले दृश्यमा देखायौँ, नहर कुलोहरू माथि छन्, नदी तल छन्, पानी अब सिँचाइ हुन सकेन, उर्वर भूमि मरुभूमि बन्दैछ। झङ्कनाथजी, के गर्ने भन्नुहोस् त? यहाँले त्यो निवेदन प्राप्त गर्नुभएकै होला, के सोच्नु भएको छ? हजुर, सर्वप्रथम त यो प्राकृतिक स्रोतको दिगो उपयोगको सन्दर्भमा स्थानीय जनसमुदायको यो चासो र चिन्ताले भोलिको दिनमा खास गरेर प्राकृतिक स्रोत साधनहरूको उपयोग सन्दर्भमा अथवा नदीजन्य पदार्थहरूको उत्खनन, प्रशोधन र बिक्री वितरण सम्बन्धी मापदण्ड 2077 को प्रस्तावनामा लेखे जस्तो यसको दिगो उपयोग गर्नका लागि यसबाट स्थानीय आपूर्ति व्यवस्था पनि सहज बनाउने, राजस्व पनि प्राप्त गर्ने, त्यहाँको प्राकृतिक स्रोत साधनको पनि संरक्षण गर्ने र हरेक कुराहरूलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा हामीले एउटा राजस्वलाई मात्रै चाहिँ केन्द्रित गरेर यो भनेको जसरी निकाले पनि हुन्छ, अन्य कुराहरूको सन्दर्भमा हेर्नु पर्दैन भन्ने खालको एकाङ्की दृष्टिकोणका कारण यहाँको मात्रै होइन, नेपालको चाहिँ धेरै नदीनालाहरू चुरेदेखि लिएर अरू क्षेत्रहरूमा यो खालको समस्याहरू देखिएको छ। र त्यही कारणले नै 77 को मापदण्डले के भन्यो भने यसको दिगो उपयोग गर्नुपर्छ। यो ट्रेजेडी अफ कमन्स यो भनेको यहाँका कसैको मात्रै, केही व्यक्तिहरूको मात्रै होइन, यो सबै जनसमुदायहरूको, विश्वभरका मानव समुदायको लागि यो प्रकृति हो र हामीले यसको ब्याज मात्रै लिनुपर्छ, सामा लिनुहुन्न भन्ने चाहिँ जुन कुराहरू छ त्यसलाई नै अगाडि बढाउने सन्दर्भमा नै यो मापदण्ड आएको हो। अब केही समय अगाडि पनि हामीले नुवाकोटकै क्रसर उद्योगहरू बन्द गरिएका कुराहरू आइरहेका थिए र यहाँसँग कुराकानी गरेका थियौँ होइन। अब अहिले के नुवाकोटका क्रसर उद्योगहरू अहिले मापदण्ड विपरीत भएका कारणले अनाधिकृत रूपमा सञ्चालन गरिएका कारणले अहिले बन्द छन् क्यारे। अब यसरी चाहिँ उर्वर भूमिहरू मरुभूमिमा परिणत हुँदै रहेछन्। अब के गर्ने त? यहाँहरूलाई यो निवेदन प्राप्त भएकै छ होइन? लब्धु ढिकुरे सेरा सिँचाइ यहाँले उल्लेख गर्नुभएको जस्तो उहाँले अलि पहिला नै निवेदन दिनुभएको, अहिले मैले यही विषयमा अध्ययन गरिरहेको छु। खासमा चाहिँ के कृषिमा कस्तो खालको समस्या पर्यो, सिँचाइमा कस्तो खालको समस्या पर्यो, त्यहाँको चाहिँ जनजीवन, त्यहाँको लाइभलीहुडमा के, त्यहाँको जनसमुदायमा लाइभलीहुडमा के असर पर्यो भन्ने विषयमा जुन उहाँहरूले चाहिँ राख्नुभएको कुराहरू छ त्यसको त्यो र अहिलेको हाम्रो मापदण्ड, नेपाल सरकारले जारी गरेको मापदण्डको बिचमा मापदण्ड एउटा त्यसको उपयोग पनि गर्न पर्ने, दिगो उपयोग पनि गर्न पर्ने हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताका कुराहरू पनि छन्। र यसै सन्दर्भमा जनताको नजिकमा रहेका सरकारहरूले यो विषयलाई चाहिँ
ध्यान दिएर त्यो हजुरले कर्सरको मात्रै कुरा गरिराख्नु भएको छ। कर्सर त मापदण्ड विपरीतका कर्सरहरू अदालतले बन्द गर्ने भनेपछि अदालतले बन्द गर्नुभन्दा के भनेको छ भने वातावरण संरक्षण गर्नु भनेको छ। त्यसकारण वातावरण संरक्षण गर्ने भनेको के हो भन्दा आइई गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने। योबाट कस्तो वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ वातावरणीय असर पर्न सक्छ त्यसलाई न्यूनीकरण गर्नका लागि आवश्यक उपायहरू अवलम्बन गर्ने हो नि। त्यो नभएको कारणले चाहिँ यहाँका खेतीहरू चाहिँ जुन यहाँ यहाँले भने जस्तो मरुभूमिमा परिणत हुने अवस्था अथवा बन्जर हुने अवस्था जुन बनेको छ यसको अब समग्र रूपमा विश्लेषण गर्न जानुपर्छ। किनकि यसको उपयोग पनि गर्न पर्ने, उपयोगै गर्ने होइन, यहाँको स्रोतहरू उपयोग पनि गर्ने, तर त्योबाट पर्न सक्ने वातावरण हाम्रा समग्रमा सैद्धान्तिक विषय यही होला यहाँले राख्नुभयो। तर अहिले निर्मल श्रेष्ठ हामीसँग जोडेर कुराकानी गर्दा त्यहाँका कृषकहरू अब अहिले विस्थापित हुनुपर्ने अवस्था, खेत बाँझे भए पानी सिँचाइ छैन, कारण हो क्रसरले जथाभावी उत्खनन गरेका कारणले नदी भासिएको छ, तादी नदी भासिएको छ। मात्र तादी नदी अथवा त्रिशुली नदीको कुरा गरिरहेका छैनौँ हामी, देशभरका अधिकांश नदीको परिस्थिति यही हो। हेर्नुहोस् त, नदीहरूलाई यसरी चिथोरिएको छ, यसरी कोत्तरिएको छ, यसरी बलात्कार गरिएको छ, देख्दा चसक्क दुख्छ। हामी हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा प्रत्येक नदीमा हेर्नुहोस् त यसरी विभिन्न खालका मेसिनहरू सिधै नदीमा हालेर त्यहाँबाट लुस्ने हेर्दै पनि हामीलाई यति धेरै चित्त दुखेर आउँछ। यसरी लुस्ने र केही व्यक्तिहरू अरबपति बनेर अनि ती पैसा ती नाजायज ढङ्गबाट कमाएका, तपाईँ हामी सबैको साझा सम्पत्ति, तपाईँले अघि एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, त्यो नदी तादी नदी त्यहाँका व्यक्तिको मात्रै होइन विश्वको सम्पदा हो। त्यो त त्यो विश्वको लागि त्यसले एक किसिमले प्रभाव पारिराखेको हुन्छ। उदाहरणका लागि एउटा मैले नदीको कुरा गरेँ, यो किसिमबाट हामीले कसरी अवलम्बन कार्यान्वयनमा ल्याउने त तपाईँले अहिले भनेको सैद्धान्तिक पाटो होइन, अब कार्यान्वयनको पक्षमा कसरी ल्याउने भन्नुहोस् त। हजुर झङ्गनाजी, अदालतले भनिसकेपछि पहिलो स्टेप 75 सालको आदेश आज हामीले 77 मा आएर कार्यान्वयन गऱ्यौँ नि त, पहिलो स्टेप भयो। दोस्रो स्टेपको रूपमा हामी यहाँका चाहिँ विकास निर्माण सम्बद्ध, खास गरेर सिँचाइ सम्बद्ध यहाँको स्थानीय तहहरू, यहाँको सिँचाइ कार्यालय, यहाँका पूर्वाधार कार्यालयहरू, यहाँको वन कार्यालय, हामी सबैलाई लिएर त्यो ठाउँमा गएर यहाँको कृषि कार्यालय, कृषि भूमिको कुरा हो, सबैलाई लिएर गएर अब एउटा समग्रतामा यहाँका चाहिँ सबै सर्वपक्षीयहरूलाई लिएर गएर अब यसको दिगो उपयोगहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले रिथिङ गर्नुपर्ने अवस्था छ। यो कुनै सैद्धान्तिक विषय होइन। उहाँहरूको निवेदन अलि पहिला आएको रहेछ, अब निवेदनहरू आएर बसिरहेको अवस्था रहेछ। मैले हिजो मात्रै यो निवेदन हेरेँ र मैले एउटा भिडियो पनि हेरेँ र असाध्यै चिन्ताजनक अवस्था। यो चिन्ताजनक अवस्था सबै हामी सम्बद्ध सबै सरकारवालाहरूमा भित्र चाहिँ यसमा गर्नु पर्यो। हिजो हामीले देख्दाखेरिको त्रिशुली, हामीले देख्दाखेरिको तादी सुसाको अवस्था आज छैन। त्यसकारण अब हामीले चाहिँ सोच्नुपर्ने अवस्था छ। यसका सँगै नदीजन्य पदार्थ मात्रै होइन, यसका विकल्पहरू पनि छन्। विश्वमा सबै ठाउँमा विकास निर्माण गर्नका लागि चाहिँ सामग्रीहरू चाहिन्छन्, तर त्यो सामग्री भनेको प्राकृतिक स्रोतको दिगो उपयोग गरेर हो। त्यसकारण हामी त्यहाँ भिजिट गर्छौँ त्यो ठाउँमा। कहिलेसम्म गर्नुहुन्छ झङ्गनाजी, कहिले जानुहुन्छ तपाईँहरू त्यहाँ कहिले जानुहुन्छ, कहिलेसम्म यसको पहल लिनुहुन्छ? मैले फेरि दोहोऱ्याउनु त मैले प्रश्न बुझिनँ। कहिलेसम्म जानुहुन्छ तपाईँले भन्नुभयो त्यहाँ यात्रा गर्नुहुन्छ? हामी छिटोभन्दा छिटो हाम्रो यहाँ सिँचाइ कार्यालय कति मिटर तल गएको अब पनि हामीले यसरी हेरेर बसिरहनु हुन्न। अनि अर्को कुरा नदीजन्य पदार्थ सम्बन्धी मापदण्डमा के भनेको छ भने योबाट विपदजन्य चाहिँ कुनै घटनाहरू हुन सक्छ भने जिल्ला विपद व्यवस्थापनको स्वीकृति लिएर मात्रै डोजर एक्सकाभेटर चलाउनु पर्ने भनेको छ। त्यो कुराहरू पनि कार्यान्वयन भएको अवस्था रहन्छ। त्यसकारण अब स्ट्रिक्टली यसमा कुनै सम्झौता हुँदैन। स्ट्रिक्टली त्यहाँको चाहिँ त्योबाट आउन सक्ने चाहिँ त्यहाँबाट सरकारले करोडौँ रुपियाँ लगानी गरेर चाहिँ ती सिँचाइ आयोजनाहरू बनाएको हो। ती सिँचाइको त्यसकारण चाहिँ त्यसमा लगानी भएको सबै त्यही बगरमा गयो नि त। अब यसमा त सबैले सोच्नु पर्यो, यो भन्ने अथवा कसका जुङ्गा लामा छोटा भन्ने विषय होइन। अब प्रकृतिको संरक्षण गर्नु पर्यो। जस्तो थियो अवस्था त्योबाट आएको ब्याज त्योबाट बालुवा ननिकाल्ने भनेको होइन। बालुवा ननिकाल्दाखेरि पनि त सिल्टेसन हुनसक्छ नि त, भोलि अरू हुनसक्छ। त्यसकारण त्यो आइइइआइए को रिपोर्ट वास्तविक हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो। त्यो अनुसार त्यो रिपोर्ट वैज्ञानिक हुने त्यसले के गर्न भन्छ, यो गरेर गर्नु भन्छ नि त त्यसले। हो ढकालजी, अब यहाँले योभन्दा अगाडि जसरी क्रसर उद्योगहरू अवैधानिक ढङ्गबाट मापदण्ड विपरीत चलेका थिए ती बन्द भएका छन् र अब त्यही स्थितिमा पुनः चल्ने स्थिति सिर्जना हुनुहुन्न। त्यसलाई मापदण्ड सहित वातावरण मैत्री तवरबाट र यहाँले भने जस्तो प्राकृतिक स्रोत साधनको उपयोग गर्दै गर्दा दिगो किसिमबाट हुने गरी अहिले लुचेर अहिले खाइहालौँ र भविष्यलाई नदी पनि नराखौँ भन्ने खालको जुन द्रव्य पिचासी मानसिकता देखिएको छ त्यसको विरोधमा हामी मात्रै होइन सारा देशका जनता छन्। र हो तपाईँले भने जस्तै नदीजन्य पदार्थको उपयोग पनि गरौँ, दिगो उपयोग गर्ने गरी नदीलाई वातावरणलाई जोगाउने गरी नै काम गर्नुपर्छ। र यो विषयमा पनि ढकालजीले प्रभावकारी ढङ्गबाट त्यहाँ हेर्नुहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्त्यमा ल तपाईँसँग बिदा हुनुभन्दा अगाडि अन्त्यमा यसरी किसानहरू हामीसँग गुनासो गर्न आउँदै गर्दा अब ती नहर कुलो पुनः सञ्चालन हुने गरी र थप नभासिने गरी
र त्यहाँ जसरी भाँसिएको छ त्यहाँ क्रसर उद्योगीहरूले जथाभावी उत्खनन गरेका कारणले क्षतिपूर्ति समेत भराउनुपर्छ, तिनीहरूलाई त्यहाँ भराउनुपर्छ र थप क्षति हुनु दिनुहुन्न। यसको लागि के गर्नुहुन्छ अन्त्यमा ल भन्नुहोस् त। अनि एकदम अब हामी सबै पक्ष बस्नु जरुरी छ। यहाँको स्थानीय सरकारहरू, यहाँ सङ्घीय सरकारका निकायहरू, यहाँका सबै चाहिँ राजनीतिक दलहरू, यहाँका चाहिँ वातावरण सम्बद्ध चाहिँ निकायका प्रतिनिधिहरू बसेर यसलाई हामीले कसैको स्वार्थमा होइन, यहाँका जनताको स्वार्थमा, ती किसानको स्वार्थमा, यहाँका जनसमुदायको स्वार्थमा न कि केवल राजस्व आउँछ हाम्रो स्रोत यही हो यहीँबाट ननिकाले हामी सकिहाल्छौँ भनेर सोच्नु भएन। अब यसका विकल्पहरू खोज्नुपर्छ। हामी त्यतातर्फ लागिहाल्छौँ र त्यो लाग्ने हाम्रो टप प्रायोरिटी पनि हो। यसबाट चाहिँ हाम्रो प्रमुख स्रोत हो, यहाँका चाहिँ स्थानीय तहको प्रमुख स्रोत हो। तर अब विकल्प खोज्ने बेला भइसकेको छ। यसको मूल्य, यसबाट परेको हाम्रो भोलि यहाँ खाद्य सङ्कटको कुराहरू छ, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताका कुराहरू छन्। खाद्य सङ्कट आउन सक्छ नि त, एउटा मात्रै राजस्व मात्रै आउँछ भनेर होइन। अनि यहाँले भने जस्तो कर्सर उद्योग मात्रै भन्दा पनि हामीले चाहिँ जुन गाउँपालिका नगरपालिकाहरूले चाहिँ ठेक्का लगाउनुहुन्छ नि, ठेक्का लगाउँदाखेरि चाहिँ जुन मिसिनहरू प्रयोग हुन्छन् नि, हो त्यो विषयले पनि सबैलाई भनेको हामीले नदीमा कुनै पनि हालतमा यस्ता मेसिनहरू हालेर नदीलाई बलात्कार गर्न मिल्दैन है, त्यो कसैले पनि गर्न मिल्दैन। नदीजन्य पदार्थहरूलाई सङ्कलन गरेर काहीँ थुपार्ने र त्यसरी थुपारिएका वस्तुहरूलाई त्यसलाई गिट्टी उत्पादन गर्नको लागि सिधा 5 किलोमिटर दूरी भनेको छ कुनै पनि बस्तीबाट, त्यो हिसाबबाटै हामी नदीजन्य पदार्थको सही र दीर्घकालीन रूपमा सदुपयोग र उपयोग गर्न सक्छौँ। दिगो उपयोग गर्ने खालको परिस्थिति त्यहाँ नुवाकोटमा मात्रै होइन, देशका अन्य भूभागमा पनि मिलाउनुपर्छ ढकालजी है, सबै ठाउँमा गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर गरौँ। धन्यवाद छ यहाँलाई ढकालजी अहिलेलाई। हजुर, हामी यो काममा लागि नै रहेका छौँ र यसमा चाहिँ कसैले पनि यसो फलानाले यसो गर्यो भन्ने भन्दा पनि यो भनेको यो मापदण्ड किन बनाएको, किन नदीबाट चाहिँ त्यो यति 500 मिटर टाढा हुनुपर्ने, बाटोबाट यति हुनुपर्ने, वनबाट 2 किलोमिटर हुनुपर्ने किन भनेको भन्दा त्यो बेसिक स्ट्यान्डर्ड हो। त्यो स्ट्यान्डर्ड पालना गरे मात्रै त्यो मापदण्ड कार्यान्वयनमा आएको देख्न पाइयोस्। यो विषय हामी त्यसै छाड्ने छैनौँ, थप फलोअप पनि गर्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ। नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी जङ्गनाथ ढकालजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर अब हामी डाक्टर गोविन्द केसीसँग आज सरकारले वार्ता गर्नको लागि वार्ता टोली गठन गरेको छ। उहाँको स्वास्थ्य अवस्था निकै बिग्रिसकेको परिस्थितिमा नेपाल चिकित्सक सङ्घले आजै आन्दोलनको घोषणा गरेको छ र आन्दोलनको घोषणापछि अहिले सरकारले पनि वार्ता टोलीको गठन गरेको छ। अब यो समस्याको समाधानका निमित्त समाधान उन्मुख हुनेछ भन्ने हामीलाई लाग्दछ र यतिखेर हामी नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग जोडिएर कुराकानी गर्छौँ र त्यस पछाडि हामी मोरङको रतुवा माईको एउटा समस्या समाधान गर्नका निमित्त हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 198औं दिनको एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 198औं दिन एभेन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, यतिखेर हामीलाई एउटा खबर प्राप्त भएको छ। बालाजु कुमारीथान निवासी सरिना लामा श्रेष्ठले आफ्नो जन्मदिनको अवसरमा विभिन्न दिनदुखीको सेवामा 8,500 रुपियाँ बराबरको एवं सडक चौपाएर जनावरलाई 2,000 बराबरको आहारा खुवाई सेवा गर्नुभएको जानकारी आएको छ। हाम्रो अभियानसँग जोडिएर बालाजु कुमारीथान निवासी सरिना लामा श्रेष्ठ एवं परिवारप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले अहिले अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने हाम्रो निवेको चुलो बाल्ने अभियानमा जोडिएर जसरी सहयोग गर्नुभएको छ यसका निमित्त आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ बालाजु कुमारीथान निवासी सरिना लामा श्रेष्ठ र उहाँको सम्पूर्ण परिवारलाई। र दर्शकमित्र, यतिखेर हामी प्रत्येक दिन जसो अहिले पनि पशुपति र तिलगङ्गा क्षेत्रमा अप्ठ्यारो र कठिनाइमा परेका भोजन अभावमा बाँचिरहेका व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत त्यहाँ खाद्यान्न हामी भोजन खुवाउने कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। थुप्रै साना साना बालबालिकाहरू, त्यसै गरी अहिले हिजो आफ्नै श्रम पसिनामा बाँचिरहनु भएका व्यक्तिहरू अहिले श्रम गर्न नपाएर भोकै रहन बाध्य भएका व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत हामीले त्यहाँ खाना खुवाइरहेका छौँ। कृष्ण प्रणामी समाजका थुप्रै व्यक्तित्वहरू यसका लागि सक्रिय रूपमा लागिरहनु भएको छ। नवदुर्गा पार्टी प्यालेसका रूपक बानियाजी, त्यसै गरी थुप्रै अन्य सहयोगी हातहरू पनि लागिरहनु भएको छ। र दर्शकमित्र, यसै गरी हामी निरन्तर रूपमा भोजन सेवालाई पनि निरन्तरता दिइरहेका छौँ, निरन्तरता दिइरहनेछौँ। र त्यसै गरी हाम्रा सहयोगी हातहरूले पनि अहिले पनि अनौपचारिक ढङ्गबाट पनि विभिन्न ठाउँबाट आएका समस्यालाई सम्बोधन गर्ने पहललाई निरन्तरता दिइरहनु भएको छ। र यसै गरी
ललितपुरबाट मालव संस्थान ग्रुपका हाम्रा सहयोगी हात सक्रिय सहयोगी हात विजय राईले ललितपुरका पवित्रा राणाभाट इमाडोल ललितपुरमा श्रीराम परिवार तासीखेल ललितपुरमा खाद्यान्न सहयोग गर्नुभएको छ र अहिले पनि विभिन्न ठाउँबाट आएका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। र दर्शकवृन्द, आज हामीले दुईवटा विषयलाई महत्त्वपूर्ण ढङ्गबाट अझै उठाउन बाँकी थियो। मोरङको रतुवा माईको एउटा बलात्कारको प्रकरण र धरौटीमा रिहा भइसकेपछि पीडक र पीडकका आफन्तहरूले गएर पीडितलाई गरेको कुटपिट र त्यसका सम्बन्धमा हामी विस्तृतमा हामी यो विषयलाई उठान गर्नेछौँ। त्यसैगरी डाक्टर गोविन्द केसीका सम्बन्धमा पनि हामी खबर सम्प्रेषण गर्दै यो समस्याको समाधान गर्नका निमित्त सरकारले कुन ढङ्गबाट हेरिरहेको छ र वार्ता टोली गठन भएको छ। निकै ढिलो गरेर गोविन्द केसीको अहिले स्वास्थ्य अवस्था निकै नाजुक भइसकेको छ। यो अवस्थामा सरकारले किन पर्खर हेरको नीति अवलम्बन गरिरहेको छ? योभन्दा अगाडि 18औं पटक हस्ताक्षर मात्र गरिएको छ र यी विषयहरूलाई सम्बोधन गरिनेछ, मागहरू जायज छन् मात्र भनिएको छ। अहिलेसम्म ती मागहरूलाई सम्बोधन गर्न सकिएको छैन र अब 19औं पटक पनि अवस्था यही नै हुने होला र 20औं अनसनको तयारीमा 19औं अनसन तोडिँदै होला डाक्टर केसीको। तर यति भनेर मात्र होइन, उहाँको जीवन रक्षा गरिनुपर्छ अहिलेको प्राथमिक विषय भनेको यो हो। र उहाँले उठाएका जायज माग केवल डाक्टर गोविन्द केसीका मात्र माग होइनन्, उहाँको व्यक्तिगत स्वार्थ मात्र यहाँ जोडिएका छन् भनेर कसैको बुझाइ छ भने त्यो निकै गलत बुझाइ हो। र उहाँले उठाउनुभएका जायज मागहरू छन्, कतिपय मागहरूमा बहस गर्न सकिएला, छलफल गर्न सकिएला, अधिकांश मागहरू जायज छन् र ती मागहरू नेपाली जनता, अझ विपन्न नेपाली जनताको पक्षमा छन्। स्वास्थ्य अधिकारको सुनिश्चितताका मागहरू अहिलेको सरकारले आफैले त्यो कार्यान्वयनमा ल्याउनु पर्थ्यो, आफैले पहल गर्नु पर्थ्यो। डाक्टर गोविन्द केसीले उठाउँदा झन् सहज हुन्थ्यो सरकारलाई यी विषयहरूमा कुरा गर्न, यी विषयहरूमा काम गर्न र यी स्वास्थ्यका अधिकारबाट जनतालाई सुनिश्चित गर्नका निमित्त सरकारलाई सहयोग गरिरहनु भएको डाक्टर गोविन्द केसीलाई उहाँसँग छिटोभन्दा छिटो वार्ता गरेर उहाँको जीवन रक्षा गरेर उहाँहरूले उठाउनुभएका जायज मागलाई सम्बोधन गर्ने दिशातर्फ उन्मुख गर्नैपर्छ, हुनैपर्छ। तपाईँ हामी सबैले यसका लागि सकारात्मक दबावको सिर्जना गर्नैपर्छ। यो विषयलाई हामी थप भोलि उठाउनेछौँ प्रभावकारी ढङ्गबाट। सेवा सहयोग र सद्भावको 198औं दिनको एभिन्युज पहलमा आज यी विषयहरू उठेका छन् र समस्या समाधानको पहलमा हामी जोडिएका छन्। भोलि पनि यस्तै खालका विषय मात्र समस्या होइनन्, समाधानका उपायसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 198औं दिनको आजको एभिन्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।